Okay, welcome back again. So, as we said कि हामीले अब अर्को नयाँ च्याप्टर डिस्कस गर्नु छ. So, the new chapter तपाईहरुले भने अनुसार दुईटा च्याप्टर बाँकी छ तपाईहरुको. एउटा रेक्टिफिकेसन अफ एरर, अर्को कम्प्लिट एकाउन्ट है. त्यो कम्प्लिट एकाउन्ट कम्प्लिटली अलि बढी डिस्कसनहरु गर्ने भएको भने पहिला रेक्टिफिकेसन सकाउँ त्यसपछि हामी त्यो च्याप्टर गरौँ. नामै छ रेक्टिफिकेसन अफ एरर्स है. सो हामीलाई थाहा हुनु पर्यो पहिला एरर्सहरु के हुन्छ त. एरर्स थाहा भयो भने एरर्सको इम्प्याक्ट थाहा हुन्छ, इम्प्याक्ट थाहा भयो भने त्यसको ठिक गर्नुपर्ने काम हुन्छ. सो पहिला एरर्सलाई थाहा गर्नु पर्यो हामीले, त्यसको इम्प्याक्ट कहाँ गइरहेछ त्यसलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो, त्यसपछि त्यसको रेक्टिफिकेसन गर्न सजिलो है. क्लियर. सो एरर्स ध्यान त्यसको इम्प्याक्ट अन्डरस्ट्यान्डिङ र त्यसको रेक्टिफिकेसन तीन हिसाबले हामी यसलाई अन्डरस्ट्यान्ड गर्नेछौँ. एरर्सहरुको क्लासिफिकेसन गरौँला. एरर्स कुन एरर्स हुन्छ, कस्तो कस्तो नेचरको एरर्स हुन्छ, त्यसको इम्प्याक्ट कसरी पर्छ त्यसलाई अन्डरस्ट्यान्ड गरौँला. त्यसपछि त्यसको रेक्टिफिकेसनको कुरा गरौँला. रेक्टिफिकेसन गर्दाखेरि कुन फेजमा गएर रेक्टिफिकेसन गर्ने भन्ने कुरा पनि हामी अन्डरस्ट्यान्ड गरौँ. सो वी हैव बीन डिस्कसिङ इन 3 डिफरेंट स्टेजेस है. ल पहिलो एरर जो कि क्लरिकल नेचर को हुन्छ, क्लरिकल नेचर अफ एरर्स है. अर्को एरर्स अफ प्रिन्सिपल. एरर्स अफ प्रिन्सिपल भनेपछि कसैलाई थाहै छैन कि के डेबिट गर्ने के क्रेडिट गर्ने. जुन डेबिट क्रेडिटको प्रिन्सिपल तपाईहरुले पढ्नु भएको छ नि, डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट, त्यस्ता लगायतका प्रिन्सिपलहरु. एसेट बढ्यो भने त्यसलाई डेबिट गर्ने, लायबिलिटी बढ्यो भने त्यसलाई क्रेडिट गर्ने. जुन एउटा एसेट एउटा अकाउन्टिङको जुन बेसिक प्रिन्सिपल हुन्छ नि, त्यो प्रिन्सिपलकै विपरीत काम गर्यो. हामीलाई थाहा छ हामीले मेसिन पर्चेज गर्छौं भने त्यो क्यापिटल नेचरको पर्चेज भएको हुनाले, क्यापिटल नेचरको एक्सपेन्सेस भएको हुनाले त्यसलाई मेसिनरी अकाउन्टमा राख्ने. तर त्यसलाई हामीले गल्तीले रेभेन्यू नेचरको अकाउन्टमा हाल्दियौ, मतलब एक्सपेन्स अकाउन्टमा हाल्दियौ. इट कुड बी लाइक हामीले त्यसलाई कुनै एउटा एक्सपेन्समा क्लब गरिदियौ. रिपेयर गरेका थियौं अनि रिपेयर तर एकदम यस्तो रिपेयर थियो कि जसले कन्स्ट्रक्सन नेचरको रिपेयर थियो, ठुलो ठुलो क्यापेसिटीमा रिपेयर भएको थियो, जसले कहीं न कहीं त्यो बिल्डिङको क्यापेसिटी बढाइरहेको थियो. त्यो क्यापिटल नेचरको थियो, तर हामी त्यसलाई चाहिँ रिपेयर एक्सपेन्समा ट्रान्सफर गर्दियौं. त्यस्ता जो प्रिन्सिपल स्पेसिफिक गल्तीहरु यदि भएको छ भने त्यस्तो गल्तीहरुलाई ठिक गर्ने. त्यस्तै क्लरिकल एरर्सको कुरा हुन्छ जो कि कस्तो कस्तो एररहरु होला यसभित्र सोच्नुस् है. मैले ओमिट गर्दिए, ओमिशन भन्छ नि. कुनै एउटा ट्रान्ज्याक्सन भएको थियो त्यसलाई रेकर्ड गर्न ओमिट गर्दिए, सो कम्प्लिट ओमिशन हुन्छ. जसरी ट्रान्ज्याक्सन भयो तर त्यसलाई मैले कहीं रेकर्डै गरिन. एक मिनेट मलाई दिनु. सो ओमिशन भनेपछि ओमिट भयो, छुटिहाल्यो. कुनै ट्रान्ज्याक्सन्स रेकर्ड गर्नुपर्ने थियो मैले त्यो रेकर्डै गर्न बिर्सिहालेँ. त्यो कम्प्लिट ओमिशन could be a cases where transaction which should have been recorded in the books but it was forgotten or it was missed to be recorded. Complete recording छुट्नु हैन. अर्को के हुन सक्छ, पार्शियल ओमिशन पनि हुन सक्छ. मतलब मैले जर्नल एन्ट्री पास गरे र जर्नल एन्ट्रीबाट डेबिट साइड र क्रेडिट साइड दुवै साइड थियो. मैले डेबिट साइडलाई लेजरमा पोस्ट गर्दिए तर क्रेडिट साइडको कुरा छुटिहाल्यो, ओमिट भयो. So that is partial omission. So one side लाई तपाईले रेकर्ड गर्दिनु भयो, अर्को साइड छुटिहालेको छ है. त्यस्तो एररहरुलाई हामीले एरर्स अफ ओमिशन भन्छौं या एरर्स इन द नेचर अफ ओमिशन भन्छौं. त्यस्तै अर्को एरर छ एरर्स अफ कमिशन. यो भनेको कहीं न कहीं काउन्टिङ, टोटलिङ, कास्टिङ यसमा गरेको गल्तीबाट, क्याल्कुलेसनको गल्तीलेहरुले गर्दा ट्रिगर भएको. मैले एन्ट्री त पास गरे तर कहीं न कहीं जुन अमाउन्टले पास गर्नुपर्ने त्यो अमाउन्टले गरिन. या मैले टोटलिङ गर्दाखेरि गल्ती गर्दिए. नर्मली तपाईलाई थाहा छ हामी डे बुकहरु बनाउँछौं,
या इभन लेजर बनाउँछौ भने एउटा पेजको टोटलै अर्को पेजमा फेरि ट्रान्सफर गर्नुपर्छ। मैले यहाँ टोटल गरेँ र टोटलको एमाउन्ट यहाँ 5495 थियो, तर उतातिर लेख्ने बेलामा 5945 लेखिदियो। 495 को ठाउँमा 945 लेखिदियो, 5945। टोटलिङका एरर भयो नि। यहाँ 50,000 थियो, तर लेख्ने बेलामा मैले एउटा जिरो छुट्याइदिएँ, 5000 मात्रै लेखिदिएँ। सो कास्टिङ या टोटलिङ गर्दाखेरि हुने गल्तीहरू, क्याल्कुलेटिङ गर्दाखेरि या काउन्टिङ गर्दाखेरि हुने गल्तीहरू, यो भनेको मान्छेको विवेक नभएर भएको गल्ती होइन। यो भनेको मान्छेले गर्न त चाहिरहेको थियो, राम्रो कुरा नै, क्याल्कुलेसन नै गर्न चाहिरहेको थियो, तर क्लरिकल एररको मतलब त्यही छ। जुनसुकै मान्छेसँग हुन सक्छ। कहिलेकाहीँ क्वेसन पढ्दाखेरि त मिसरिड गरिहाल्छ, कुनै क्वेसन पढिरहेको छु एमाउन्ट ओभररिड गरिदिन्छौँ हैन, या जिरो एउटा छुट्याएर पढिदिन्छौँ। कहिलेकाहीँ मलाई याद छ, मैले एउटा हामीहरू पढ्दाखेरि PE1 को बेलामा एउटा क्वेसन आएको थियो इकोनोमिक्समा, विच वान अफ दिस इज नट द क्यारेक्टरिस्टिक अफ क्यापिटलिस्टिक इकोनोमी भनेर एउटा क्वेसन थियो। 4 अप्सन दिएको थियो, ABCD। मैले पढ्न चाहिँ पढेँ क्वेसन, तर नट वर्डलाई ओभरलुक गरिदिएँ। मैले नट नभएकै पढिदिएँ। विच वान अफ दिस इज द क्यारेक्टरिस्टिक अफ क्यापिटलिस्टिक इकोनोमी भनेर मैले पढिदिएँ। नट लेखेको थियो, तर नट किन न किन मेरो आँखाबाट त्यो पढ्न सक्थेँ। त्यसले गर्दाखेरि मैले यो आन्सर गलत गरेर आएँ। पछि गएर पछतावा भयो, आन्सर गलत गरेको के हुँदो रहेछ। सेकेन्ड र्याङ्क र थर्ड र्याङ्कको बिचमा 1 नम्बरको अन्तर थियो। यो सही गरेको भए म थर्ड र्याङ्कको ठाउँमा अल इन्डिया सेकेन्ड र्याङ्कमा पुग्न सक्छु। दोज मिस्टेक्स गट रियलाइज लेटर अन, जब त्यो मिस्टेक्सको इम्पोर्टेन्स थाहा हुन्छ। तर हुन्छ, मान्छेसँग ओभरलुक हुने सिचुएसन्सहरू हुन्छ। सो त्यस्तै भयो, यसले पनि टोटलिङ गर्दाखेरि, क्याल्कुलेसन गर्दाखेरि कुनै पनि एकाउन्टेन्टसँग त्यस्ता मिस्टेक्सहरू हुन सक्छन्। अब त सिन्स कम्प्युटराइज इन्भाइरोमेन्टमा सबै काम हुन्छ, डिफ्रेन्ट एकाउन्टिङ सफ्टवेयरहरू छन् हामीसँग, त्यो गल्तीहरूको सम्भावना अब कम भइसकेको छ। तर याद गर्नुहोस्, म्यानुअली यही चिजहरू म्यानुअली हुँदाखेरि कस्तो मिस्टेक्स हुन्थ्यो होला ह्युमन बिइङहरूसँग। किनभने त्यो रेकर्डिङहरू उनीहरूले गर्दाखेरि म्यानुअली लेजर हैन। मेरो एउटा कलिग हुनुहुन्छ, उहाँको मम्मी एकाउन्टेन्ट हुनुहुन्थ्यो। त्यो कलिगले भन्छ, यार मेरो एकाउन्टेन्ट हुनुहुन्थ्यो र डिफ्रेन्ट ठाउँमा गएर सरकारी एकाउन्टेन्ट र अरूको शाखामा गएर पनि अडिट गर्नु पर्थ्यो। कहिलेकाहीँ चाहिँ हेर्थे उसको मम्मीलाई चाहिँ एउटै लेजर बनाएर एकदम दिमाग लगाइरहेछ, एकदम कम्प्लिट स्ट्रेसमा बसेको पाउनुहुन्थ्यो। अनि त्यसपछि सोध्न जाँदाखेरि के गरिनु भएको छ, के भयो समस्या मलाई भन्नु न। अनि भन्छ, ए मेरो ट्रायल ब्यालेन्स म्याच गरेन। किन म्याच गरेन? मम्मी कति एमाउन्टले म्याच गरेन सोद्धाखेरि 1 रुपियाँले म्याच गरेन। 1 रुपियाँले म्याच गरेन भनेपछि बच्चाको दिमाग के हुन्छ, मम्मी कहाँ 1 रुपियाँको लागि टेन्सन लिनुहुन्छ, मैले पकेट मनी बचाएको छु, त्यसबाट 1 रुपियाँ म तपाईँलाई दिइहाल्छु, तपाईँ राखिदिनुहोस् न, 1 रुपियाँ छोड्नुहोस् न, मसँग खेल्नुहोस् न भनेर उसले भन्न जान्छ। तर एकाउन्टेन्टको रिस्पोन्सिबिलिटी भनेपछि गल्ती त गल्ती नै हो। 1 रुपियाँ पनि डिफ्रेन्स आयो भने कुनै न कुनै गल्तीले गएर त्यो डिफ्रेन्स आयो होला। हुनसक्छ त्यो एउटा गल्ती 1 लाखको थियो, अर्को गल्ती 99,999 को थियो। अनि त्यो गल्ती नेटो भएर 1 रुपियाँ मात्रै मैले ट्रायल ब्यालेन्समा पाइरहेको छु, तर गल्ती त दुईटाको देखिरहेको छु। त्यसैले त्यो गल्तीहरू भयो भने कहीँ न कहीँ एउटा डाउटको नजरले माइन्डले रिएक्ट गर्न थाल्छ कि यहाँ कहीँ न कहीँ अप्ठ्यारो भएको छ। र ती अप्ठ्यारोलाई ठिक गर्नको लागि मैले खोज्नु पर्यो कहाँ गल्ती भएको छ। त्यो खोज्ने क्रममा हामी थाहा पाउँछौँ यस्ता गल्तीहरू, कहीँ काउन्टिङको मिस्टेक, क्याल्कुलेसनको मिस्टेक, कास्टिङको मिस्टेक, टोटलिङको मिस्टेक, एउटा लेजरबाट अर्को लेजरमा पोस्ट गर्दाखेरि फरक एमाउन्ट पोस्ट गरिदियो। सेल्स डे बुक थियो, सेल्स डे बुकमा मैले टोटल एमाउन्ट लेखेँ, मिस्टर ए, मिस्टर बी, मिस्टर सीलाई मैले सेल्स गरेको एमाउन्ट, यहाँबाट सेल्स एकाउन्टमा पोस्ट गर्दाखेरि लेखेको एमाउन्टभन्दा फरक एमाउन्ट पोस्ट गरिदियो, या एउटा जिरो छुट्याएर पोस्ट गरिदियो। एबीसीलाई त जे एमाउन्ट थियो त्यही पोस्ट गरियो, तर टोटल सेल्स एकाउन्टमा जाँदाखेरि गल्ती गरियो। त्यस्ता गल्तीहरूलाई हामीले एरर्स अफ कमिसन भन्छौँ है। थर्ड इज कम्पेन्सेटिङ एरर। हुन त त्यसलाई अर्को क्याटेगोरीमा पनि राख्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ, एउटा गल्ती हामी गर्छौँ र त्यो गल्तीलाई कम्पेन्सेट हुने गरी अर्को गल्ती गरिदिन्छौँ। गल्ती त यो पनि छ, यो पनि छ, तर एउटा गल्ती गेट्स कम्पेन्सेटेड विथ द गल्ती अफ अदर्स है। त्यसले गर्दा के हुन्छ, हामीलाई थाहा हुँदैन कि हामीले गल्ती गरेको छौँ, हामीलाई नै अब्जर्भ हुँदैन कि हामीले कुनै गल्ती गरेको छु भनेर, तर एक्चुअलमा गल्ती गरे हुन्छ।
दुईवटा गल्ती गरे हुन्छ तर एउटा गल्तीको इम्प्याक्ट अर्को गल्तीसँग नलिफाई भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई एपरेन्टली थाहा हुँदैन तर अडिट गर्ने अडिटरले या इभन फिनान्शियल स्टेटमेन्ट बनाइसकेपछि मान्छेले थाहा पाउँछ र त्यो थाहा पाएपछि त्यसको ठिक गर्नुपर्ने काम गरिराख्नु पर्ने हुन्छ है। सो हामीले यसलाई अर्को नेचरकै गल्ती पनि मान्न सक्छौँ, क्लरिकल भन्दा फरक नेचरको गल्ती पनि मान्न सक्छौँ। तर कहीँ न कहीँ मानौ मैले यसलाई 1A बनाइदिए, यसलाई 2 बनाइदिए, यस्ता गल्तीहरू पनि कहिलेकाहीँ मानौ दुवै तरिकाले हुन सक्छ है। यसलाई मैले यहाँबाट हटाएर तपाईहरुलाई अर्कै साइडमा राखिदिन्छु। मानौ मैले कुनै गल्ती क्लरिकल नेचरको गरे, कुनै गल्ती क्लरिकल नेचरको गरे, कुनै या प्रिन्सिपल नेचरकै गल्ती गरे, तर यसलाई नै कम्पनसेट गर्नको लागि या कम्पनसेट हुने गरी अर्को एउटा गल्ती गरेको छु, जसले गर्दा मेरो ट्रायल ब्यालेन्समा प्रभाव परेको छैन तर चाहिँ दुईटा गल्ती भएको छ। एउटा यिनीहरू मध्येबाट कुनै गल्ती भएको छ या दुईटा यिनीहरू मध्ये यस्तो गल्ती भएको छ जुन गल्तीको नेट प्रभाव हेर्नुहुन्छ भने सेम भएको छ। जस्तै मैले के गरे, यहाँ टोटलमा 5495 लेख्नु पर्ने ठाउँमा सेल्स बुकमा सेल्स एकाउन्टमा लग्दाखेरि 5945 लेखिदिए। अब हेर्दाखेरि 495 को ठाउँमा 945 कति अमाउन्टले बढी भएको छ, कति अमाउन्टले बढी भएको छ, 450 रुपैयाँले बढी भएको छ। अर्को यतातिर मैले 450 रुपैयाँ यहाँ बढी गरिदिएको छु भने ए को लेजर एकाउन्टमा यहाँ 1000 लेख्नु पर्ने थियो या 1495 लेख्नु पर्ने थियो। ए को एकाउन्टमा 1495 लेख्नु पर्ने थियो र मैले सेल्स बुकबाट म फेरि यहाँ रिपिट गरिरहेको छु, एकचोटि ध्यान दिएर हेर्नुहोस्। एउटा ए लाई सेल गरेको थिए 1495, बी लाई सेल गरेको थिए 2000, सी लाई पनि सेल गरेको थिए 2000, यसरी टोटल 5495। यसबाट तपाईहरुले सेल्स एकाउन्ट बनाउनुहुन्छ। यसलाई यतातिर पोस्ट गर्दाखेरि तपाईले यहाँ बाई सन्ड्रीज भनेर 4945 लेख्नु, 5945 लेख्नु र ए को एकाउन्टमा पनि पोस्ट गर्दाखेरि यसलाई डेबिट गर्नुपर्ने थियो 1495 तर यहाँ 945। अब के भयो, एक त यो पनि गल्ती भइराछ र एक यहाँ पनि पोस्टिङमा गल्ती भइराछ, दुई ठाउँमा गल्ती भइराछ। तर कहीं न कहीं एउटा गल्ती अर्को गल्तीले ओभरलुक भइराछ, मेरो ट्रायल ब्यालेन्स म्याच भइराछ छैन है। त्यो एउटा चाहिँ ट्रायल ब्यालेन्सलाई यो गल्तीले म्याच गराइदियो किनभने यहाँ 500 रुपैयाँ मैले क्रेडिट साइडमा बढी 450 रुपैयाँ क्रेडिट साइडमा बढी गरिदिएको छु भने डेबिट साइडमा पनि 450 रुपैयाँ बढी गरिदिएको छु। एउटा गल्तीले अर्को गल्तीलाई कभर यसरी गर्यो कि मेरो ट्रायल ब्यालेन्समा यसको प्रभाव परेन होला, किनभने मेरो क्रेडिट 450 ले बढेको छ भने मेरो डेबिट 450 ले पनि बढेको छ। यो त्यो नेचरको गल्ती हो। अर्को मैले भने यहाँ त मैले 1445 नै लेखेँ, 1495 नै लेखेँ, यसमा जुन गल्ती थियो त्यो यो साइडमा भएन, मात्रै वन साइडमा गल्ती भयो, सेल्स एकाउन्टमा गल्ती भयो। अब अर्को के थियो, मैले एकजना व्यक्तिलाई क्याश सेल्स गरेको थिएँ, क्याशमा सेल्स गरेको थिएँ, त्यो क्याश बुकमा रेकर्ड गर्छु म। क्याश बुकमा सेल्स रेकर्ड गर्दाखेरि क्याश बुक भित्र यहाँ 2 सेल्स लेख्नुहुन्छ। यहाँ मानौ कुनै व्यक्तिलाई 2945 रुपैयाँको सेल भयो, कुनै एउटा व्यक्तिलाई क्याशमा सेल 2945 को गर्नु, तो सेल्स बुकबाट पनि तपाई सेल्स एकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ र क्याश बुकबाट पनि सेल्समा ट्रान्सफर गर्नुहुन्छ। यहाँ बाई क्याश लेखेर यहाँ लेख्ने बेलामा तपाईले के गर्दिनु म 2495 लेख्नु, 2945 को ठाउँमा 2495 लेख्नु। यसले के भयो, यसको इम्प्याक्ट के पर्यो हेर्नुस्। क्याश यतातिर ठीक भएको छ, ए को एकाउन्ट ठीक भएको छ, बी सी सबै ठीक भएको छ, मात्र सेल्स को एकाउन्टमा मैले 450 रुपैयाँ बढी लेखिदिएको छु यतातिर भने। अर्को एउटा यस्तो इन्ट्री मैले यहाँ पोस्ट गर्न गएँ जहाँ 450 रुपैयाँ कम लेखिदिएको छु। एक अर्काले कम्पेन्सेट गर्यो, दुईटा गल्ती भयो, एउटा उधारो सेल्स गरेको गल्ती पोस्ट भयो भने अर्कोतिर क्याश को सेल्स को गलत पोस्टिङ भयो। यसले गर्दाखेरि कहीं न कहीं मेरो
दुईटा यस्तो गल्ती छ जसमा एउटा गल्तीले अर्को गल्तीलाई कम्पेन्सेट गरिदिरहेको छ। नेट नेटमा सेल्स हेर्नुहुन्छ भने सेम नै छ, जति हुनुपर्ने त्यति नै छ। टोटल के हुनु पर्थ्यो 5495 र 2945 यति हुनु पर्थ्यो। टोटल जति यहाँ भइरहेछ त्यति नै यहाँ पनि गल्ती गरेर पनि टोटल त्यही भइरहेछ। तर कहीं न कहीं यसमा एउटा गल्ती यस्तो छ जसलाई अर्को गल्तीले कम्पेन्सेट गर्छ। त्यो टाइपको धेरै यस्ता सिचुएसनहरू हुन्छ जहाँ एररहरू कम्पेन्सेट भइरहेको हुन्छ। तपाईं फर्स्ट पेजमा यदि हेर्नुहुन्छ भने एरर्सको वर्गीकरण कसरी गरेको छ, बीचमा हेर्नुस् त्यो चार्ट हेर्नुस्, बीचमा एरर छ, उसले 4 ब्लकमा बनाएको छ हैन। एरर्स अफ प्रिन्सिपल, प्रिन्सिपलमा आधारित गल्तीहरू जुन मैले भने डेबिट क्रेडिटको रुलको गल्ती गर्ने, या क्यापिटल एक्सपेन्डिचर रेभेन्यू एक्सपेन्डिचर, क्यापिटल रेभेन्यू रेभेन्यू क्यापिटल नेचरको इन्कम र क्यापिटल रिसिट र रेभेन्यू रिसिटको कुराहरू जस्तो गर्छौं हामीले। जुन हुनुपर्ने त्यो भन्दा विपरीत प्रिन्सिपलमा आधारित गरेर मैले एकाउन्टिङ गर्दियो भने त्यो एरर्स अफ प्रिन्सिपल। यता एरर्स अफ कमिसन जो कि कास्टिङ अमाउन्ट सँग रिलेटेड एररहरू, या ओमिसन जहाँ कहीं न कहीं त्यो एन्ट्री नै चाहे वन साइडेड या डबल साइडेड, एउटा लेजरमा पोस्ट गर्दाखेरि पार्शियल ओमिसन भएको हुन सक्छ, या त्यो पुरै ट्रान्जेक्सनै रेकर्ड गर्न बिर्सेको हुन सक्छ, या जर्नल एन्ट्री त बनाए तर लेजरमा पोस्ट गर्न बिर्सिहाले, त्यस्ता ओमिसन्सहरू र अर्को कम्पेन्सेटिङ एरर। यस तरिकाले 4 थरीको एरर्सहरू हामीले इन्काउन्टर गर्छौं हैन। अब एरर्सहरूको इम्प्याक्ट कति पर्ला त? मानौ कुनै प्रिन्सिपल विपरीत एरर गरे, तर मैले डेबिट र क्रेडिट प्रिन्सिपल विपरीत एरर गरे, मतलब मैले मेसिन पर्चेज गरेको थिए, मेसिनलाई डेबिट गरेर टु क्याश लेख्नु पर्ने ठाउँमा मैले यसलाई एक्सपेन्सेसमा, मानौ कुनै एक्सपेन्सेसमा मैले डेबिट गर्दिए, एक्सपेन्सेस अकाउन्ट डेबिट टु क्याश गर्दिए। अब सोच्नुस् है, इन्ट्री यो हुनु पर्ने थियो तर मैले यो एन्ट्री गर्दिए भने यसको प्रभाव ट्रायल ब्यालेन्सको म्याचिङमा एग्रिमेन्टमा पर्छ कि पर्दैन? जति डेबिट हुनु पर्ने त्यति डेबिट र क्रेडिट त भइ नै रहेछ। सो ट्रायल ब्यालेन्स बनाउँदाखेरि यस्तो गल्तीको प्रभाव ट्रायल ब्यालेन्समा पर्छ कि पर्दैन, या ट्रायल ब्यालेन्सको एग्रिमेन्टमा पर्छ कि पर्दैन? श्याम, पर्दैन सर, पर्दैन। सो इम्प्याक्टको एसेसमेन्ट गर्दाखेरि द मिस्टेक्स अफ दिस नेचर इज नट रिजल्टिङ इन्टु डिसएग्रिमेन्ट बिट्विन द ट्रायल ब्यालेन्स। यस्तो गल्तीहरूले ट्रायल ब्यालेन्सको डिसएग्रिमेन्ट निम्त्याउने काम गर्दैन है। सिमिलरली मैले कुनै सेल्स रेकर्ड गर्नु पर्थ्यो, यदि जसरी हामीले सेल्स एन्ड अप्रुभल बेसिसको कुरा गर्यौं नि, सो मैले चाहिँ गुड्स अप्रुभल बेसिसमा सेल्स गरेँ, इयर एन्ड आयो तर पनि मैले के गरेँ, त्यसलाई सेल्सकै रूपमा ट्रिट गरिदिएँ। त्यसलाई जबकि सेल्सको रूपमा नट्रिट गरेर अहिले अप्रुभल बाँकी छ, त्यसैले त्यसलाई मैले आफ्नो स्टकमा राख्नु पर्थ्यो, सेल चाहिँ मान्न मिल्थेन। मैले यो प्रिन्सिपलको अगेन्स्टमा मैले एउटा एकाउन्टिङ गर्दिएँ। अब एकाउन्टिङ त मैले गरिदिएको छु तर प्रिन्सिपलको आधारमा एकाउन्टिङ गलत भएको छ, तर डेबिट क्रेडिट त म्याच गरि नै रहेछ। यसको मतलब त्यस्तो गल्तीले पनि मेरो ट्रायल ब्यालेन्सको डिसएग्रिमेन्ट निम्त्याउँदैन है। सो हामीले थाहा पाउनु पर्यो कि हाम्रा गल्तीहरूको इम्प्याक्ट के छ। सो normally these errors does not invite, normally मैले भनिरहेको छु है, does not invite disagreement of trial balance है। क्लियर छ? कसैलाई यसमा कन्फ्युजन त छैन नि? मैले भनेको कुरा बुझ्न सकेनस् भने रोक्नु होला मलाई। अर्को ओमिसन, तर ओमिसन हामीले के भने थियो, 2 थरीको ओमिसन हुन्छ। ओमिसन कुड बी अफ 2 टाइप्स, एउटा कम्प्लिट ओमिसन, अर्को पार्शियल ओमिसन। अब भन्नुस्, कम्प्लिट ओमिसनमा ट्रायल ब्यालेन्सको डिसएग्रिमेन्ट हुन्छ कि हुँदैन? हुन्छ। कम्प्लिट ओमिसन भयो भने ट्रायल ब्यालेन्सको डिसएग्रिमेन्ट हुन्छ कि हुँदैन? ट्रायल ब्यालेन्स म्याच हुँदैन। ट्रायल ब्यालेन्स म्याच गर्छ है। तर पार्शियल ओमिसन भइरहेछ भने ट्रायल ब्यालेन्स म्याच डज नट म्याच।
सो इम्प्याक्ट हामीले बुझ्नु पर्यो कस्तो गल्तीले कहाँ प्रभाव पारिरहेछ, ट्रायल ब्यालेन्सको डिसएग्रिमेन्टमा प्रभाव पारिरहेछ कि छैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को कमिसनको कुरा गर्दाखेरि नर्मली जब कमिसनको कुराहरू हुन्छ नि हरेक केसेसमा ट्रायल ब्यालेन्स मोस्ट अफ द केसेसमा नर्मली अब कमिसनको नेचर कस्तो छ त्यसबाट पनि डिपेन्ड गर्छ, तर मोस्टली ट्रायल ब्यालेन्सको डिसएग्रिमेन्ट निम्त्याउने कारण भनेको ओमिसन पनि सरी कमिसन पनि हो। सो ट्रायल ब्यालेन्स डज नट म्याच नर्मली। अब गल्तीलाई हेरेर हामी छुट्याउँछौँ यो कमिसन नेचरको थियो तर कसै नै कम्पेन्सेट भएर यताउता भएर जसरी मैले पोस्टिङै गर्नुपर्ने थियो दुईटा ठाउँमा गलत एमाउन्ट पोस्टिङ गरेँ भर्खरै मैले भनेको थिएँ नि यो वाला केस यो दुवै कमिसनकै एरर थियो। 1495 लाई यहाँ 1945 लेखिदिनु या 5495 लाई यहाँ 5945 लेख दुवै कमिसन छ कि छैन, यहाँबाट कमिसन भइरहेछ यहाँ पनि कमिसन भइरहेछ। यो कमिसन यसरी भयो कि डेबिटमा पनि 450 बढाइदिए क्रेडिटमा पनि 450 बढाइदिए, दुईटा कमिसन त थियो, दुईटा कमिसनको एरर थियो तर ट्रायल ब्यालेन्स तर पनि म्याच नै गरिरहेछ। हेन्स यस्ता केसेसहरुमा हामीले ट्रायल ब्यालेन्स डिसएग्रिमेन्ट गरेको हेर्दैनौँ, तर अदरवाइज नर्मली एक ठाउँमा मात्रै कमिसनहरुको इम्प्याक्ट परेको छ भने त्यहाँ ट्रायल ब्यालेन्स म्याच गर्दैन है। तर यहाँ जसरी मैले भने हामीले दुईटा गल्ती, एउटा क्याशको सेल्स गरेका थियौँ र क्याशको सेल्स रेकर्ड गर्ने बेलामा 450 रुपैयाँ बढी रेकर्ड गरिदिने या कम रेकर्ड गरिदिने र क्रेडिटको सेल्सको सन्ड्रिज ट्रान्सफर गर्ने बेलामा 450 रुपैयाँ कम गरिदिने, कहीं न कहीं एउटा गल्ती अर्को गल्तीले कम्पेन्सेट गरिदिरहेछ। सो अरु कुनै हुन सक्छ प्रिन्सिपलको कुरा, मैले एलाई सेल्स गरे र सेल्स गर्दाखेरि एलाई डेबिट गर्नुपर्ने ठाउँमा एलाई क्रेडिट गरिदिए र सेल्समा सेल्स एकाउन्टमा सेल्स बुकको थ्रु सही नै गएको छ तर ए को खातामा चाहिँ डेबिट गर्नुपर्ने ठाउँमा क्रेडिट गरिदिए। त्यस्तै मैले बी बाट पर्चेज गरेको छु र बी लाई पर्चेज गरेको छु सेम एमाउन्टको तर बी लाई मैले क्रेडिट गर्नुपर्ने ठाउँमा त्यहाँ मैले डेबिट गरिदिए। अब के भयो, पर्चेज र सेल्स एकाउन्ट सेम छ तर ए र बी को कुरा गर्नुहुन्छ भने ए लाई डेबिट गर्नुपर्ने ठाउँमा क्रेडिट भएको छ, बी लाई क्रेडिट गर्नुपर्ने ठाउँमा डेबिट भएको छ। सो यो एररहरु कम्पेन्सेट गरिदिन्छ ट्रायल ब्यालेन्सको कन्टेक्स्टमा हेर्नुहुन्छ। सो कम्पेन्सेटिङ एररहरुको केसमा ट्रायल ब्यालेन्स चाहिँ म्याच गरिरहेको हुन्छ है, किनभने हामीले यहाँ ए र बी, ए लाई इन्डिकेट गर्ने मेरो डेटर्स छ र बी लाई इन्डिकेट गर्ने मेरो क्रेडिटर्स छ। सो बी लाई मैले क्रेडिट गर्नुपर्ने ठाउँमा डेबिट गरिदिए, यसको मतलब मेरो यो क्रेडिट ब्यालेन्स बढ्नुपर्ने ठाउँमा मेरो डेबिट ब्यालेन्स बढ्दियो। क्रेडिटर्स भित्र मल्टिपल क्रेडिटर्सहरु छ, त्यसमध्ये एउटा बी पनि क्रेडिटर्स थियो, त्योसँग पर्चेज गरेको थियो, त्यो एमाउन्ट मैले यहाँ लेख्नु पर्ने थियो, त्यो मैले यहाँ नलेखेर मैले यहाँ लेखिदिए, यहाँ मिसिङ भयो। त्यस्तै डेटर्स भित्र एउटा ए नामको डेटर छ, त्यसलाई मैले यहाँ लेख्नु पर्थ्यो तर यहाँ नलेखेर मैले यहाँ लेखिदिए, यहाँ मिस भइहाल्यो। त्यो कम्पेन्सेट भयो नि सेम एमाउन्टले गर्दा। यसको ठाउँमा 10,000 आउनु पर्ने यो यहाँ आइहाल्यो भने यसको ठाउँमा आउनु पर्ने यो यहाँ आयो, त्यो कहीं न कहीं कम्पेन्सेटिङ नेचरको एररहरु भइरहेछ। अनि त्यस्तोले गर्दा मेरो ट्रायल ब्यालेन्स त एग्री गर्छ तर कहीं न कहीं गल्ती त एक्जिस्ट गरिरहेछ, त्यसलाई त ठिक त गर्नै पर्यो हामीले। यसरी हामीले इम्प्याक्ट पनि बुझ्नु पर्छ। एउटा त गल्ती हामीले बुझ्यौं यो थरीको गल्ती हामीले गरिरहेछौं तर त्यो गल्तीको इम्प्याक्ट छ कि छैन भन्ने कुरा पनि हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। र इम्प्याक्ट भनेको दुई थरीले, ट्रायल ब्यालेन्सलाई यस्तो गल्ती कि ट्रायल ब्यालेन्स तर पनि म्याच गरिरहेछ, यस्तो गल्ती कि ट्रायल ब्यालेन्स म्याच गरिरहेछ छैन। सो हाम्रो गल्ती कस्तो छ त्यसको इम्प्याक्ट पाउनको लागि whether because of that error still your trial balance is matching or trial balance is not matching, त्यो कन्टेक्स्टमा हामीले बुझ्नु पर्यो कि हाम्रो रेक्टिफिकेसन कसरी गर्ने। इम्प्याक्ट नबुझिकन रेक्टिफिकेसन हामी गर्न सक्दैनौँ, राइट। अब थर्ड पार्ट जुन यो च्याप्टरमा इम्पोर्टेन्स राख्छ र त्यसैमा ध्यान राखेर हामीले आउने दिनको क्लासेसहरुको डिस्कसन गर्ने छौं, दैट इज थर्ड स्टेज व्हिच इज रेक्टिफिकेसन। अब रेक्टिफिकेसनमा हामीले भर्खर याद गर्नुस्, ब्रेक हुनुभन्दा पहिला मैले एकाउन्टिङ प्रोसेस तपाईहरुलाई एक्सप्लेन गरिरहेको थिएँ है। र एकाउन्टिङ प्रोसेस एक्सप्लेन गर्दाखेरि मैले भने हाम्रो प्राइमरी रेकर्डिङ हुन्छ, त्यसपछि हामी सेकेन्डरी रेकर्डिङ गर्छौं
प्राइमरी रेकर्डिङ भनेको ट्रान्जेक्सनको लागि याद गर्नु सब्सिडियरी बुक्स और एन्ड जर्नल एन्ट्रिजहरु, जर्नल प्रोपर। त्यसपछि हामी सेकेन्डरीमा जान्छौँ। यस बेलामा हामी के गर्छौँ? लेजरहरु मेन्टेन गर्छौँ है। त्यसपछि आएर यो काम हामीले डे टु डे गरिरहन्छौँ। याद गर्नुस् मैले त्यही कुरा लेखेको थिएँ, यो दिनचर्यामा हुने काम हो। एभ्री डे, डे टु डे, डेली बेसिसमा हुने काम हो। त्यसपछि आएर यो स्टेज निभाइसकेपछि हामी पिरियड एन्डमा जान्छौँ र पिरियड एन्डमा गएपछि हामी दुईटा काम गर्छौँ। यो पिरियड एन्डमा गइसकेपछि हामीले दुईटा के काम गर्छौँ? एउटा त ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्स किन बनाउँछौँ? इन्टेन्सन ट्रायल ब्यालेन्स बनाउनको के रहन्छ? किन यहाँ धेरै लेजरहरु बनेको छ, सैकड़ौं लेजर छ, यसलाई समराइज गरिदिनु पर्यो। इन्टेन्सन भनेको समरी प्रिपेयर गर्नु हो, समरी अफ ब्यालेन्सेस अफ डिफरेन्ट लेजर, त्यो बनाउने इन्टेन्सन हो। त्यो गरिसकेपछि अनि आएर हामीले फाइनल अकाउन्ट्स बनाउँछौँ। यही काम हामीले पढाएको थियौँ। अब कुरा के छ भन्दाखेरि हामी ट्रायल ब्यालेन्स बनाइसके, फाइनल अकाउन्ट बनाइसके, या ट्रायल ब्यालेन्स बनाउनु भन्दा पहिलाको स्टेज छ। यो भनेको स्टेज 1। मैले यसरी लेख्छु, दिस इज, साफ करके अच्छे से लिखते हैं। यो भनेको बिफोर ट्रायल बैलेंस को स्टेज हो, यसलाई मैले नाम दिए स्टेज 1। दिस इज बेसिकली बिफोर प्रिपरेशन अफ ट्रायल बैलेंस यू आर गोइंग टू रेक्टिफाई। तपाईले गल्ती थाहा पाउनुभयो, ट्रायल बैलेंस बनेको छैन, अहिले गल्ती थाहा पाइहाल्नुभयो, अब तपाई रेक्टिफिकेसन गर्नुपर्छ भन्ने कुरातिर मुभ गरिरहनु भएको छ। अर्को सिचुएसन यो हुन सक्छ कि तपाईले गल्ती थाहा पाउनुभयो, तर कब थाहा पाउनुभयो? जब ट्रायल बैलेंस बनाइसक्नु भएको थियो, यो स्टेजमा आएर। यहाँ के छ? ट्रायल बैलेंस बनिसकेको छ, तर ट्रायल बैलेंस बनिसकेको छ, तर फाइनल अकाउन्ट बनाएको छैन। दिस इज फर मी। और आउने दिनमा हामीले स्टेज 1, स्टेज 2 भनेर रेफर गर्ने गर्छौं क्लासमा। स्टेज 1 भन्दाखेरि तपाई के बुझ्नु होला? यो भनेको ट्रायल बैलेंस बनाउनु भन्दा पहिला गरेको रेक्टिफिकेसन अफ स्टेज हो। स्टेज 2 भन्दाखेरि तपाई के मान्नु होला? ट्रायल बैलेंस बनिसकेको थियो तर फाइनल अकाउन्ट बनेको थिएन, त्यो स्टेजमा रेक्टिफिकेसनको गरेको स्टेज हो। र थर्ड पार्टमा हामीले हुन सक्छ गल्ती थाहा पाउन यति लेट भयो, तबसम्म हामीले फाइनल अकाउन्ट बनाइसकेको थियो। यो स्टेजमा आएर मैले रेक्टिफिकेसन गरिरहेको छु, व्हिच इज स्टेज नम्बर 3। इभन एक्जामिनेसनमा पनि क्वेशन आउँदाखेरि त्यो स्टेजको सिग्निफिकेन्स दिएको हुन्छ। स्टेज भनिरा हुन्छ कि कुन स्टेजमा तपाईले रेक्टिफिकेसन गर्नु छ। आउने बेलामा पनि हामी धेरै क्वेशन्सहरु गर्नेछौं जसमा स्टेजेसहरुको बारेमा क्लियर इन्डिकेसन दिइरा हुन्छ। अब कहिलेकाहीँ स्टेज वर्ड लेख्या हुँदैन, तर उले भन्छ एउटा ट्रायल ब्यालेन्स बनाएर तपाईलाई दिइहाल्छ। अनि ट्रायल ब्यालेन्स भित्र ट्रायल ब्यालेन्स बनाएर त्यसभित्र एउटा ग्याप सस्पेन्स अकाउन्टमा छ भनेर यहाँ इन्डिकेट गरिदिरा हुन्छ। डेबिट साइडमा और क्रेडिट साइडमा सस्पेन्स छ भनेर दिइरा हुन्छ। यो ट्रायल ब्यालेन्स दिइरा छ है। र यो ट्रायल ब्यालेन्स दिइरा छ अनि त्यसपछि तपाईले रेक्टिफिकेसन गर्नु भनिरा छ भने यसले कुन स्टेजको इन्डिकेसन दिइरा छ तपाईलाई? Which stage does it signify? Stage 1 or stage 2 or stage 3? स्टेज फर्स्ट। ट्रायल बैलेंस बनाएर दिइराछ भने स्टेज फर्स्ट हुन्छ। यो सेकेन्ड। मैले भर्खरै के भने? आफ्टर प्रिपरेसन अफ ट्रायल बैलेंस बिफोर प्रिपरेसन अफ फाइनल अकाउन्ट भनेको यो स्टेज 2 हैन? तो क्वेशन खोलेर भन्दैन। स्टेज 3 भनेको सर। स्टेज 2 यो त स्टेज 2 हो सर, अनि 3 भनेको सर। 3 भनेको मैले त्यो ट्रायल ब्यालेन्सबाट ब्यालेन्स सिट पनि बनाइसके, पिएल अकाउन्ट पनि बनाइसके, सब फाइनल अकाउन्ट प्रिपेयर गरिसके। त्यसपछि आएर मलाई थाहा भयो कि लास्ट इयरमा गल्ती भएको थियो, त्यसलाई अब रेक्टिफाई गर्नु पर्यो। नर्मली फाइनल अकाउन्ट बनाइसकेपछि हामी अर्को आर्थिक वर्षमा प्रवेश गरिसकेका हुन्छौँ। वी आर इन्टु नेक्स्ट फिस्कल इयर, नेक्स्ट अकाउन्टिङ इयर। नाउ वी आर कमिङ टु नो दैट सर्टेन एरर्स वेयर देयर इन द प्रिभियस इयर। त्यो स्टेज 3 को रेक्टिफिकेसन। यहाँ प्रिभियस इयरमा गरेको गल्तीहरुको रेक्टिफिकेसन गरिन्छ।
यहाँ अहिले फाइनान्शियल स्टेटमेन्ट बनाएको छैन, बनाउनु भन्दा पहिला नै तर ट्रायल ब्यालेन्स बनिसकेको छ, त्यो स्टेजको गल्ती ठिक गर्छ। र यो भनेको ट्रायल ब्यालेन्स बनेकै छैन, त्यो भन्दा पहिलेकै गल्तीको ठिक गर्ने, यो स्टेज 2 थियो। बुझ्नुभयो? Yes, sir. है। सो याद गर्नुहोस्, तीनवटा पार्टमा तपाईहरुले कुरालाई बुझ्नु पर्यो। कसरी गर्ने सजिलै तरिकाले म बुझाउँछु, कसैलाई कुनै कन्फ्युजन हुँदैन, तर तीनवटा बेसिक्स के अन्डरस्ट्यान्ड राख्नु पर्यो। मेरो एकाउन्टिङ प्रोसेस के छ, त्यो एकाउन्टिङ प्रोसेसको कुन स्टेजमा कुन पोइन्ट अफ टाइममा गएर म रेक्टिफिकेसन गर्न गइरहेको छु। इज इट बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स और आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बट बिफोर प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट्स। The third stage would be after preparation of financial statements. So timing, stage, point at which you are processing for rectification is very critical for any rectification increase, right? So एउटा error को nature थाहा पाउनु, errors को nature के छ थाहा पाउनु, यसको इम्प्याक्ट थाहा पाउनु, इम्प्याक्ट अन ट्रायल ब्यालेन्स एग्रीमेन्ट। ट्रायल ब्यालेन्स को एग्रीमेन्टमा मतलब ट्रायल ब्यालेन्स म्याच गर्नमा यसको इम्प्याक्ट के छ र यसको टाइमिङ अफ रेक्टिफिकेसन। तीन कुरालाई यदि राम्ररी बुझ्न सक्नुभयो भने ये चैप्टर बहुत ही आसान लगेगा। लेकिन अगर नहीं समझ पाए तो फिर गड़बड़। और टाइमिंग को लागि हामी बेसिक अफ एकाउन्टिङ प्रोसेस बुझेको हुनु पर्यो। बुझेको हुनु पर्यो कि मेरो एकाउन्टिङ प्रोसेसमा के हुन्छ, प्राइमरी रेकर्डिङ, सेकेन्डरी रेकर्डिङ, ट्रायल ब्यालेन्स एन्ड फाइनल एकाउन्ट बुझेको हुनु पर्यो हामीले। यदि यो बुझ्या छैन भने हामी गल्ती गर्न सक्छौँ। यहाँसम्म क्लियर छ नि? अब म केही नेचर अफ गल्ती तपाईहरुलाई इन्डिकेट गर्छु। तपाई भन्नु होला यो कुन नेचरको गल्ती छ र यसको प्रभाव के पर्यो होला त्यो पनि भन्नु होला है। स्टार्ट गर्छु म पहिलो। सेल्स बुक ओभरकास्टेड बाई ₹1000। मतलब सेल्स बुक को टोटलिङ गर्दाखेरि मैले 1000 ले ओभर टोटलिङ गर्दिएको छु, बढी टोटलिङ गर्दिएको छु। मेरो सेल्स बुक बन्यो, मैले सेल्स बुक भित्र जुन पार्टीहरुलाई सेल्स गर्छु, तपाईलाई सेल्स बुक पढ्नु भएको छ बचपन में, नर्सरी क्लास में। डेट, पार्टी, डिटेल्स, अमाउंट और भी नेसेसरी कॉलम वगैरह हो सकता है, बिल नंबर, इनवॉइस नंबर, फोलियो नंबर, दुनिया दीवाना क्या क्या होता है सब होगा। मैं अभी फिलहाल रेलेवेंट की बात करता हूँ। मानो यो डेट में ए भन्ने पार्टीलाई मैले के सामान बेचे टोटल गर्छु, यहाँ अमाउन्ट लेख्छु। यस्तै अर्को दिन बी पार्टीलाई डिफ्रेन्ट थरीको सामानहरु बेचेर अमाउन्ट हाले। यसरी मैले आफ्नो सेल्स बुक बनाउँछु र यसको टोटलिङ मैले यो सबैको टोटलिङ लास्टमा गएर यहाँ गर्छु। सो यो टोटलिङ गर्दाखेरि मैले यहाँ 1000 रुपैयाँ बढी टोटल गरिदिएको छु, एक्स्ट्रा टोटल गरिदिएको छु। दैट इज व्हाट द मिस्टेक इज। अब कमिसन नेचर, क्लरिकल नेचरमा कमिसन, दिस इज एरर्स अफ कमिसन। हामी क्लरिकल नेचरको गल्ती गर्यौं। ठीक, पहिला थाहा पायौं। अर्को यसको इम्प्याक्ट के पर्यो होला? अब इम्प्याक्ट भन्नुस्। मात्रै मैले यहाँ ओभरकास्ट गरेको छु, जो कि क्वेशनले भनिरहेछ या यो स्टेटमेन्टले हामीलाई त्यही भनिरहेछ कि तपाईको सेल्स बुक ओभरकास्टेड छ 1000। यसको इम्प्याक्ट कहाँ पर्यो? यसको डज नट इन्भाइट डिसएग्रीमेन्ट अफ ट्रायल ब्यालेन्स। इट डज नट इन्भाइट डिसएग्रीमेन्ट अफ ट्रायल ब्यालेन्स हो र? ट्रायल ब्यालेन्समा त जादैन हैन? कोही मलाई थाहा छैन, तपाई भन्नुस् न। हो सर, किनकि भने यो पछि भन्छ नि ट्रायल ब्यालेन्स, अनि यही थाहा पाइसक्यो। यही थाहा पाइसक्यो, तर यो पछि भने पनि हामी अहिले एकाउन्टिङ प्रोसेसको कुरा गरिरहेछौँ।
यदि यो गल्तीलाई ठिक गरेन भने यसको प्रभाव के हुन्छ? इम्प्याक्ट भनेको मिस्टेकले ट्रायल ब्यालेन्सलाई बिना रेक्टिफाई गरिकन के इम्प्याक्ट गर्छ त्यो भन्न खोजेको थियो इम्प्याक्टको मतलब। ट्रायल ब्यालेन्स बन्दैन सर। मैले के बन्न भनिरहेको त बन्छ त्यसमा अलि पहिला एरर के छ त्यो थाहा पाउने र यो एररलाई यदि ठिक गरेन भने यसको इम्प्याक्ट के पर्छ त्यो थाहा पाउने, त्यसपछि त्यसको रेक्टिफिकेसन गर्न जाने। इम्प्याक्ट थाहा पाउने अनि रेक्टिफिकेसन गर्न जाने। रेक्टिफिकेसन गर्दाखेरि त्यो रेक्टिफिकेसन कुन स्टेजमा गरिरहेको छ त्यो स्टेजलाई ध्यान राख्नु। अगेन आई रिपिट, एरर त तपाईँले थाहा पाउनुभयो, त्यो एरर कुनै न कुनै पोइन्ट अफ टाइममा थाहा पाउनु भयो होला। स्टेज 1 मा थाहा पाउनु भयो होला, स्टेज 2 मा थाहा पाउनु भयो होला, स्टेज 3 मा थाहा पाउनु भयो होला। कुनै न कुनै पोइन्ट अफ टाइममा त तपाईँले थाहा पाउनु भयो होला नि। अब थाहा पाएपछि पहिला एरर कुन हो त्यसलाई मैले पहिचान गरेँ, यो नेचरको एरर हो। यसको इम्प्याक्ट यदि ठिक भएन भने कहाँ पर्छ, कसरी पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल नर्मली हाम्रो एकाउन्टिङ प्रोसेस के छ भन्नु चाहिँ, म सेल्स बुक बनाउँछु। सेल्स बुक बनाएर त्यसपछि के गर्छु, ए र बी दुईटा पार्टीलाई सेल्स गरेको छु। यही मानौ म एक्जाम्पलको लागि लेखेँ, यहाँ मैले 6000 को सेल्स गरेको छु, यहाँ मैले 4000 को सेल्स गरेको छु। टोटल हुनु पर्थ्यो 10000 र गल्तीले मैले यहाँ टोटलिङ 11000 गरेको छु। यो मिस्टेक छ। अब नर्मल मिस्टेक त अहिले थाहा पाइरहेको छु कि ओभर कास्टिङ भएको छ। नर्मली एकाउन्टिङ प्रोसेसको हिसाबले सोच्नुहोस् त, मैले सेल्स बुक बनाएको हुन्छु, त्यसपछि मैले के गरे हुन्छ, एउटा सेल्स एकाउन्ट बनाएको हुन्छु म हो, ए को एकाउन्ट बनाएको हुन्छु म, बी को एकाउन्ट बनाएको हुन्छु म है। सेल्समा तपाईँ बाई सन्ड्रीज एज पर सेल्स बुक 11000 लेख्नुहुन्छ, बिकज तपाईले जे टोटल गर्नुभएको छ त्यही टोटललाई यहाँ गएर पोस्ट गर्नुभएको छ। ए र बी लाई सेल गर्नुभएको छ भने 2 सेल्स 6000, 2 सेल्स 4000 लेख्नुहुन्छ। नर्मली तपाईले एकाउन्टिङ प्रोसेस गर्दाखेरि सब्सिडियरी बुक्स बनाएको खण्डमा टोटल अफ सेल्स बुक वुड बी टेकन टु द सेल्स एकाउन्ट बाई सन्ड्रीज एज पर सेल्स बुक लेखेर र इन्डिभिजुअल एमाउन्ट इन्डिभिजुअल खातामा लग्ने। त्यही सिक्नु भएको छ कि फरक सिक्नु भएको छ भन्नुहोस्? सुमेश यही क्लास में सीखा होगा ना अभी तक? सुमेश यादव म्यूट में हो, म्यूट में, अनम्यूट करके बोलो। सुमेश नहीं बोल रहा है, नहीं है क्लासरूम में? Amnusa, Vanusta, this is what you might have. Yes, sir. Yes. So what we do total of sales book and carry this total amount to the sales account. यदि मेरो मिस्टेक यहाँ टोटलिङ गर्नमा भएको छ भने जो टोटल अमाउन्ट जहाँ जान्छ त्यही त्यो मिस्टेक क्यारी गरे होला। म त ए र बी को एकाउन्ट त इन्डिभिजुअल ट्रान्जेक्सन न लगिरहेको छु। ए र बी मा, ए मा इन्डिभिजुअल लगिरहेको छु, बी मा इन्डिभिजुअल लगिरहेको छु। यो गल्ती ए मा या बी मा इन्डिभिजुअल गएको हुनाले गल्ती जहाँ भएको छ त्यहाँबाट न गल्ती क्यास्केड भइरा होला। सो ए को गल्ती छैन, बी को एकाउन्ट को गल्ती छैन, बल्कि सेल्स एकाउन्ट को गल्ती छ। यसको मतलब कहीं न कहीं यसलाई ठीक गर्नु पर्यो भने मैले ए को एकाउन्टमा गएर ठीक त गर्न मिलेन, बी को एकाउन्टमा गएर त ठीक गर्न मिलेन, मैले ठीक कहाँ गर्छु? सेल्स एकाउन्टमा गर्छु। अब सेल्स एकाउन्टमा ठीक गर्दाखेरि के मैले यहाँ 11000 जुन लेखेको छ त्यसले हातले काटेर 10000 गरिदिउँ? नो सर, मिल्दैन त्यसरी काम। याद राख्नु होला, हामीले कुनै पनि हालतमा अमाउन्टलाई काटकुट गर्न एलाउड गर्नु छैन। We cannot erase the amount. We cannot apply Tipex the way you do in your classroom. भाई गलती हो गया चलो टिपेक्स से ऊपर से व्हाइटनर लगा देते हैं, ऐसा नहीं चलता खाता भाई में। और ऐसा करता हुआ देख लिया इसका मतलब वो और उसका अकाउंट सही ढंग से मेंटेन नहीं है करके उसमें पूरा बड़ा सा क्वेश्चन मार्क लग जाए। So यसरी हामीले अमाउन्टलाई काटेर रेक्टिफाई गर्दैनौं, बल्कि थाहा छ यहाँ 11000 1000 ले बढी छ भने म 1000 अर्को साइडमा डेबिट को साइडमा गएर यदि 1000 11000 यहाँ लेखेको छु
म 1000 यहाँ लेखिदिन्छु भने कहीं न कहीं मेरो गल्ती ठीक भइहाल्छ। तो म सेल्स एकाउन्टमा गएर लेखिदिन्छु टु रेक्टिफिकेसन। अब यो रेक्टिफिकेसन लेख्दाखेरि मैले कुनै डबल इन्ट्री सिस्टमको आधारमा एकाउन्टिङ इन्ट्री बनाउन पाएँ? भन्नुस्, डबल इन्ट्री सिस्टमको आधारमा मैले एकाउन्टिङ इन्ट्री गर्न पाएँ कि पाएन? यो रेक्टिफिकेसनमा एउटा खातामा मात्रै गएर रेक्टिफाई गरिरहेको छु म, हो कि होइन? हुनु भएन। एउटा खातामा मात्रै रेक्टिफाई भइरहेको हुँदा यसको रेक्टिफिकेसन गर्दाखेरि मैले डबल इन्ट्री सिस्टम गर्न सकिरहेको छुइनँ। Therefore, in these cases, रेक्टिफिकेसन कुन मोमेन्टमा भइरहेछ, कुन स्टेजमा भइरहेछ त्यो जान्नु जरुरी छ। अब सोच्नुहोस्, मेरो यो गल्ती थियो, मैले टोटलिङमा 10,000 को ठाउँमा 11,000 गरे, त्यसले गर्दा मेरो सेल्स एकाउन्ट 1,000 ले बढी आइरहेछ, जबकि मेरो ए र बी को खातामा 6,000 र 4,000 नै जानुपर्ने त्यो नै गएको छ। इफ दैट इज द केस, इन दैट सिचुएसन यदि मैले ट्रायल बैलेंस बनाउन गइसकेको भए या ट्रायल बैलेंस बनाइसकेको भए मेरो ट्रायल बैलेंस डिसएग्री गर्थ्यो कि गर्थेन? म्याच गर्दैन त्यो ट्रायल ब्यालेन्स, म्याच गर्दैन। अब मैले ट्रायल बैलेंस बनाइरहेको छु, याद गर्नुस् तपाईहरुले एकाउन्टिङ प्रोसेसमा पढ्नु भयो होला, यदि म ट्रायल बैलेंस बनाउँछु र ट्रायल बैलेंस म्याच गर्दैन त्यसलाई के गर्दिन्छौँ हामी? त्यो डिफरेन्सलाई कहाँ ट्रान्सफर गर्दिन्छौँ? सस्पेन्स एकाउन्टमा। सस्पेन्स एकाउन्टमा। यसको मतलब ट्रायल बैलेंस नबनाउन्जेलसम्म सस्पेन्स एकाउन्ट खुलेको थिएन। ट्रायल बैलेंस बनिसक्यो भने सस्पेन्स एकाउन्ट तपाईले त्यो डिफरेन्सलाई सस्पेन्स एकाउन्टमा ट्रान्सफर गरिदिनु भएको छ। इफ दैट इज द केस, देन बुझ्नुस्, यदि ट्रायल बैलेंस बनिसकेको छ भने फेरि यो मलाई रिस्टार्ट गर्नुपर्ने जस्तो देखिरहेको छु म, यो ब्लिङ्किङ गर्न थाल्यो। यो ट्रायल बैलेंस बनिसकेको छ भने त्यही डिफरेन्स 1000 मेरो, याद गर्नुस् है, यदि 1000 मैले सेल्स एकाउन्टलाई ओभरकास्ट गरेको छु भने मतलब क्रेडिट साइडमा 1000 बढी भएको छ भने मेरो ट्रायल बैलेंसमा सस्पेन्स एकाउन्टमा त्यो 1000 डेबिटमा आएर बस्यो होला कि क्रेडिटमा आएर बस्यो होला? डेबिटमा बस्यो होला। सो ट्रायल बैलेंस बनाउनु भन्दा पहिला यदि हेर्नुहुन्छ भने सस्पेन्स छँदै छैन, सस्पेन्स छँदै छैन। रेक्टिफिकेसन गर्नको लागि मैले त्यो इन्डिभिजुअल खातामा गएर एउटा साइडमा मात्र रेक्टिफाई गर्नुपर्छ, त्यसको लागि डबल इन्ट्री बनाउनु जरुरी छैन। तर ट्रायल बैलेंस बनाइसकेपछि रेक्टिफिकेसन गर्नु पर्यो भने हामीलाई थाहा छ कि मैले त्यही गल्तीको लागि सस्पेन्स एकाउन्ट पनि डेबिट गरेको थिएँ। अब त्यो गल्ती सुधार गर्दाखेरि सस्पेन्स एकाउन्टलाई पनि त हटाउनु पर्यो नि, पर्दे से तो उसको बाहर फेंकना पड़ा ना, पिक्चर से तो निकाल देना पड़ा। दुईटा काम गर्नु पर्यो, एउटा त त्यो रिस्पेक्टिभ एकाउन्टलाई ठीक गर्नु पर्यो भने अर्कोतिर सस्पेन्स एकाउन्टलाई पनि नलिफाई गर्नु पर्यो। हेन्स त्यो सिचुएसनमा हामी डबल इन्ट्री सिस्टमको युज गरेर एकाउन्टिङ इन्ट्रीको थ्रु रेक्टिफाई गर्न सक्छौं। के गरौँला? सस्पेन्स अननेसेसरी तपाईको डेबिट भएको छ, त्यो सस्पेन्सलाई के गर्नु पर्यो? क्रेडिट गरिदिनु पर्यो 1000 ले। र अर्कोतिर सेल्स एकाउन्ट अननेसेसरी डेबिट भइराछ, बढी क्रेडिट भइराछ, बढी क्रेडिट गर्नलाई के गर्नु पर्यो? डेबिट गर्ने। गल्ती त्यही छ, सेल्स बुक्स ओभरकास्टेड। र सेल्स बुक्स ओभरकास्टेड बाइ 1000 को रेक्टिफिकेसन स्टेज 1 मा गर्छौं भने हामी सिधा यहाँ आएर 2 रेक्टिफिकेसन लेखिदिन्छौं, 1000 यहाँ एड्रेस गरिदिन्छौं, केही गर्नु छैन। सो वी शैल बी डेबिटिङ सेल्स एकाउन्ट बाइ 1000 के लेखेर 2 रेक्टिफिकेसन विदाउट पासिङ अ डबल इन्ट्री सिस्टम बेस्ड जर्नल इन्ट्री, विदाउट पासिङ एनी जर्नल इन्ट्री व्हिच इज बेस्ड अन डबल इन्ट्री सिस्टम, because we cannot do it, because rectification is required only in one ledger account, that too at one side. So we are not in a position to do a double entry system based journal entry. But if that rectification is carried out in stage 2, stage 2 भनेको trial balance must have been already prepared. And if trial balance has already prepared, त्यो केसमा we should be knowing that यदि ट्रायल बैलेंस प्रिपेयर भएको छ र यो ओभरकास्ट को
कमिसनको एरर छ भने कहीं न कहीं मेरो ट्रायल ब्यालेन्स पनि डिफरेन्स भयो होला र ट्रायल ब्यालेन्सको डिफरेन्स भयो होला भने त्यो अमाउन्ट मैले कहाँ राखेको छु सस्पेन्समा राखेको छु त्यसैले अहिले रेक्टिफिकेसन इन्ट्री पास गर्दाखेरि डबल इन्ट्री बनाउनको लागि सेल्सलाई डेबिट गर्नु छ सेल्सलाई डेबिट गरिदिए वी वर सपोज टु डु सेल्स डेबिट वी डिड इट अब अफसेटिङ एकाउन्ट भनेको मेरो सस्पेन्स एकाउन्ट डबल इन्ट्री सिस्टमलाई कम्प्लिट गर्नको लागि चाहिने अर्को एकाउन्ट भनेको मेरो सस्पेन्स एकाउन्टको रूपमा यसलाई युज गर्नु बिकज हामीले थाहा छ यो स्टेज 2 मा भइराछ र यो यस्तो गल्ती थियो जसले गर्दा एउटा लेजर एकाउन्ट मात्रै मिस्टेक छ त्यसलाई ठीक गर्नु पर्यो एउटामा मात्रै मिस्टेक ठीक गर्नु पर्ने भएको भए यसको मतलब कहीं न कहीं मेरो ट्रायल ब्यालेन्समा डिसएग्रीमेन्ट पक्का भयो होला र त्यो पक्का भएको डिसएग्रीमेन्ट हामीले सस्पेन्स एकाउन्टमा राख्दै होला त्यसैले अहिले ठीक गर्दाखेरि सस्पेन्स एकाउन्टमा पनि गेटिङ माई पोइन्ट सो मेरो स्टेज 1 मा हुँदाखेरि यदि एउटा लेजर एकाउन्टमा मात्रै ठीक गर्नुपर्ने अवस्था छ भने ध्यानमा के राख्नु पर्यो त्यस्तो गल्ती यदि स्टेज 2 मा गएर ठीक गर्नु पर्यो भने हामी सस्पेन्स एकाउन्टको सहारा लिएर डबल इन्ट्री बनाउन सक्छौं र स्टेज 1 मा गर्नु छ भने त्यो लेजरमा मात्रै गएर कतिपय जस्तै एरर अफ कमिसनको ठाउँमा एरर अफ ओमिसन भयो मैले यो सेल्स मैले ए लाई गरेको थिए म त्यो सेल्स 6000 को सेल्स जुन यहाँ भएको छ त्यो लेख्नै बिर्सिहालेँ यसको प्रभाव के पर्यो होला भन्नुस् त यो जुन सेल्स तपाईले गर्नु भएको छ त्यो तपाईले सेल्स रेकर्ड गर्न बिर्सिहाल्नु भयो यसले गर्दा कहाँ कहाँ प्रभाव पर्यो होला र ए को एकाउन्टमा इन्ट्री गएन होला अर्कोतिर यो टोटलिङमा पनि गएन होला हो कि हैन त्यसको मतलब मेरो सेल्स एकाउन्ट पनि कम छ 6000 ले र मेरो डेटर पनि कम छ 6000 ले हो कि हैन यदि कम्प्लिट ओमिसन गरिदिनु भएको छ सेल्स रेकर्ड गर्नुपर्ने ठाउँमा रेकर्डै गरिदिनु भएन भने के हुन्छ मेरो सेल्स एकाउन्ट पनि 1000 ले कम 6000 ले कम र मेरो डेटरको ए को एकाउन्ट पनि 6000 ले कम सो दुईटा गल्ती भयो नि कम्प्लिट ओमिसनको केसमा त यसलाई ठीक गर्नु पर्यो भने के गर्नुहुन्छ ए लाई डेबिट गरिदिनुहुन्छ 6000 ले र सेल्सलाई क्रेडिट गरिदिनुहुन्छ 6000 ले अब स्टेज 1 मा भए पनि तपाईले डबल इन्ट्री बनाउन सकिरहनु भएको छ कि छैन हो सर हो सो त्यस्तो गल्तीहरु जसको लागि तपाईले डबल इन्ट्री बनाउन सक्नु भएको छ स्टेज 1 मा त्यो चाहे स्टेज 2 मा किन गएर रेक्टिफिकेसन नगर्नु परोस् स्टेज 2 मा पनि इन्ट्री सेम नै हुन्छ स्टेज 2 मा तब मात्रै हामी सस्पेन्सको सहारा लिन्छौं जब स्टेज 1 मा त्यो इन्ट्री बनाउँदाखेरि मात्रै एउटा लेजरमा टच गरिरहेको थियो या डबल इन्ट्री बनाउन सकिरहेको थिएनौं हामी त्यसको लागि सस्पेन्सको सहारा लिनु पर्यो स्टेज 2 मा तर जुन रेक्टिफिकेसन स्टेज 1 मा पनि डबल इन्ट्री सिस्टमको एडहेरेन्सबाट बनिरहेछ अर्को स्टेजमा पनि सेम टु सेम इन्ट्री हुन्छ सो कन्फ्युज गर्ने कुरै भयो क्लियर छ यस सर ल अब मैले लेख्दिन तपाईहरुसँग सवाल जवाब गर्छु र सबैसँग सोच्छु एक एक गरेर तपाई मात्रै भन्नुस् यसमा स्टेज 1 मा हुँदाखेरि के गर्थे स्टेज 2 मा आउँदा के गर्थे र त्यो भन्नु होला त्यो आन्सर दिनु भन्दा पहिला तपाईले मात्रै के बुझ्नु छ गल्तीको नेचर के छ गल्तीको इम्प्याक्ट के पर्यो होला र कुन स्टेजमा म रेक्टिफिकेसन गरिरहेछु त्यति मात्रै बुझ्नु है मानौ परचेज बुक वाज अन्डर कास्टेड बाइ 5000 भएको भए के हुन्थ्यो होला दिस क्वेशन इज टु सुमन झा you need to answer if my purchase book is undercasted by 1000 rupees if you are passing this entry in stage 1 what would be the rectification if you are doing in stage 2 what would be the rectification सुमन झा कहाँ गए सुमन अब सुमन ने ही नाम देखो 2 लोगों का तो नाम ही नहीं है नाम ही बदल लिया है क्वेश्चन मार्क नाम डाल दिया है तो जो क्वेश्चन नाम मार्क है ना वही बताओ फिर हाँ जो क्वेश्चन मार्क है ना वही बताएगा क्वेश्चन मार्क किसको नाम से भाई अपना नाम में क्वेश्चन मार्क लगाने वाले भाई नहीं बोल रहा है छैन कि क्लासमा यतिकै एटेन्ड गरेर अनि छोडेर गइदियो ल कृतिक पौडेल
कृतिक पौडेल हुनुहुन्छ? कृतिक पौडेल हुनुहुन्छ? अनम्यूट गर्नुस्, अनम्यूट गर्नुस्। वो भी अनम्यूट नहीं कर रहा है। गजब है भाई, ये भी लगता है क्लास छोड़ के चला गया। ला अब्दुल कादिर अंसारी अनम्यूट गर्नुस्। ओके हजुर सर। हाँ, मैले भने मेरो परचेज डे बुक, परचेज बुक अंडर कास्टेड छ 1000 रुपीजले। यसको रेक्टिफिकेसन स्टेज 1 मा गर्नु पर्यो भने के गर्नुहुन्छ? यसको सर, हजुर, यसको सर डेबिटले होइन सर 1000 बढाउनु पर्छ सर। कहाँ बनाउनु पर्छ? पर्चेज एकाउन्टको सर, पर्चेज Yes. एकाउन्टमा। Very good. Purchase account shall be debited by 1000 rupees. है, टू रेक्टिफिकेसन लेखेर पर्चेज अकाउन्ट Yes, 1000 रुपीजले बढाइदिनु हैन? यही स्टेज 2 मा भएको Yes, भए sir. के गर्थ्यौ? यही स्टेज 2 मा भएको भए के गर्थ्यौ? स्टेज 2 मा भएको भए सर सस्पेन्स एकाउन्ट खोल्थ्यो सर। हो त रेक्टिफिकेसन एन्ट्री के हुन्थ्यो होला? यसको सर, हजुर, सस्पेन्स एकाउन्ट खोलेर होइन सर, हजुर, अनि क्रेडिटमा सर त्यो ब्यालेन्स हाल्दिन्थ्यो सर। हो। तर डेबिट के हजुर। गर्नुहुन्थ्यो पहिला? डबल एन्ट्री बनाउनुस् न, एन्ट्री त बनाउनु पर्यो नि स्टेज 2 मा। के एन्ट्री बनाउनुहुन्छ? पर्चेज अकाउन्ट डेबिट गरेर सस्पेन्स अकाउन्टलाई क्रेडिट गर्नुहुन्थ्यो कि अरु केही गर्नुहुन्थ्यो? इन्ट्री त सर त्यही हुन्थ्यो सर। के एन्ट्री हुन्थ्यो भन्नुस् न, तपाईको मुखबाट सुनौ कम से कम। बोलो ना भाई, परचेज अकाउंट डेबिट टू सस्पेंस अकाउंट होता है या कुछ और होता? सस्पेन्स टु पर्चेज सर। सस्पेंस टू परचेज। मैले भने थिएँ परचेज अंडर कास्टेड छ। अंडर कास्टेड भनेपछि परचेज कम रेकर्ड भएको छ। त्यसले गर्दा तपाईको परचेज कम रेकर्ड भएको भए त कहीं न कहीं त्यो कमले गर्दाखेरि ट्रायल बैलेंस को डेबिट साइडमा परचेज डेबिटमा रेकर्ड हुन्छ कि हुँदैन? यस सर। परचेज डेबिट साइडमा रेकर्ड हुन्छ भने मेरो ट्रायल बैलेंस को डेबिट साइडमा 1000 रुपैयाँ कम रेकर्ड भयो। यस सर। त्यसले गर्दा मेरो ट्रायल बैलेंस को डेबिटमा 1000 रुपैयाँ कम आयो। त्यसले गर्दा सस्पेन्समा मैले 1000 रुपैयाँ हाल्दिए डेबिटमा। अब ठीक गर्दाखेरि परचेज 1000 ले बढाउनु पर्यो नि, जुन परचेज कम भएको थियो। परचेजलाई 1000 ले बढाउनको लागि परचेजलाई डेबिट गर्नुहुन्छ 1000 ले। यस सर। अनि जुन सस्पेन्स अननेसेसरी 1000 ले डेबिट तपाईले ट्रायल बैलेन्समा राख्दिनु पर्छ, त्यसलाई हटाउनको लागि सस्पेन्सलाई क्रेडिट गर्नु पर्यो 1000 ले। यस सर। हो, त एन्ट्री के बन्न आयो त? परचेज टु सर सस्पेन्स। हो। ल अर्को क्वेशन छ, मेरो परचेज रिटर्न बुक इज ओभरकास्टेड बाई, परचेज रिटर्न बुक इज ओभरकास्टेड बाई 500। आस्था पोदार भन्नुस् त। Yes, sir. If your purchase return book is overcasted by 500 and you are rectifying this in stage 1, how will you rectify it? If before preparing trial balance छ भने चाहिँ हामीले डेबिट गर्ने 500 ले Purchase return book अकाउन्ट overcast. लाई Purchase return account लाई 500 ले डेबिट गर्ने। Okay. अनि if after preparing trial balance छ भने purchase return account debit to suspense account. Very good. अब मानौ मेरो बिल्स रिसिभेबल को बुक छ। बिल्स रिसिभेबल बुक पनि त बनाउन सक्छौं नि हामीले सब्सिडियरी बुक्समा। बिल्स रिसिभेबल को बुकलाई मैले टोटलिङ गर्ने बेलामा बिल्स रिसिभेबल बुक अंडर कास्टेड बाई 5000। धर्मेन्द्र महतो, धर्मेन्द्र लेखेको छ, धर्मेन्द्र महतो। If your
bills receivable book is undercasted by 5,000 rupees. धर्मेन्द्र छ क्लासमा कि रेकर्डमा क्लासमा आएर गइसक्नु भएको छ? अब यदि त्यसरी गर्नुहुन्छ भने म रेकर्डिङ हाल्दिन है। कतिपयले त क्लासमा हाल्दिन्छ, त्यसपछि चलो भाइ जाते हैं, खाना खाते, घूमते फिरते, बात करते हैं, जो होगा देखा जाएगा, रेकर्डिङ तो है ही। त्यसरी गर्नुहुन्छ भने म रेकर्डिङ हाल्न छोडिदिन्छु है। 2टा च्याप्टर मात्रै बाँकी छ, त्यो यस्तो बदमासी नगर्नुस्। धर्मेन्द्र नहीं है धर्मेन्द्र। ल सलिना शाही, मैले भने मेरो बिल्स रिसिभेबल बुक 5,000 ले अंडर कास्टेड छ। यसको इम्प्याक्ट के पर्यो होला भन्नुस्? यदि स्टेज 1 मा रेक्टिफाई गर्नु पर्यो भने कसरी रेक्टिफाई गर्नुहुन्छ? ले सलिना शाही भी अब चला गया। नाम बदलिरहेछ कि लिभ भइरहेछ? सलिना शाही हुनुहुन्छ, ल भन्नुस् त। हेलो हेलो सलीना, you are on mute. Please unmute it. नहीं बोल रहा है, आउँदैन सर। ओके तो अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ, नलजाउनुस्। मैले याद गर्नुहोस् सुरुवातमै भनेको थिएँ, क्लासमा यदि केही कुरा आउँदैन भने निर्भिक्क भएर सोध्नुस्। यही राइट टाइम छ सोध्नु पर्ने, लजाएर बस्ने समय छैन है। रिस्टार्ट गर्नुपर्ने जस्तो देखिरहेछ, ब्लिङ्क गर्छ। सो तर पनि है हेर्नुस्, मेरो बिल्स रिसिभेबल अंडर कास्टेड छ। यसको मतलब याद गर्नुस्, बिल्स रिसिभेबल बुक बिल्स अफ एक्सचेन्जमा पनि लास्ट तिर आएर मैले अलिकति डिस्कस गरेको थिएँ। इट इज एज गुड एज सब्सिडियरी बुक्स। यसमा मैले कुन कुन व्यक्तिहरूसँग बिल्स एक्सेप्ट गराएर ल्याएर आएको छु त्यसको नाम लेख्छु र एमाउन्टहरू लेख्छु। यो एमाउन्टको टोटलिङ गर्छु म र यो टोटल एमाउन्ट बिल्स रिसिभेबल एकाउन्टमा गएर पोस्ट गरिदिने गर्छु। सो यदि टोटलिङ गर्ने बेलामा मैले 1,000 रुपैयाँ या 5,000 या 10,000 रुपैयाँ मैले अंडर कास्ट गरेको छु भने त्यो 5,000 को अंडर कास्टेड को इम्प्याक्ट के पर्यो होला बुक्समा? मेरो बिल्स रिसिभेबल एकाउन्ट 5,000 रुपैयाँ कम रेकर्ड भएको छ, बिल्स रिसिभेबल को डेबिट 5,000 ले कम भएको छ। अब ठीक गर्नु पर्यो भने के गर्नु पर्यो? मैले बिल्स रिसिभेबल को खातामा गएर बिल्स रिसिभेबल को लेजर एकाउन्टमा गएर 5,000 बढाइदिनु पर्यो, हो कि होइन मनीष? हजुर सर। बिल्स रिसिभेबल को एकाउन्टमा गएर 5,000 बढाएपछि यो रेक्टिफाई हुन्छ कि हुँदैन? भइहाल्छ। र यदि त्यही स्टेज 2 मा छ भने स्टेज 2 हुने बित्तिकै तपाईले के बुझ्नु पर्यो? यो गल्तीले मेरो ट्रायल ब्यालेन्स र डिसएग्रीमेन्ट कुनै पनि रेक्टिफिकेसन स्टेज 1 मा गर्दा यदि एउटा एकाउन्टलाई या मल्टिपल एकाउन्ट भए पनि बराबरको डेबिट र क्रेडिटलाई ठीक हुने गरी गल्ती भएको छैन भने त्यस्तो गल्तीले ट्रायल ब्यालेन्सको डिसएग्रीमेन्ट गरेकै हुन्छ। जस्तै यहाँ के भयो, मात्रै बिल्स रिसिभेबल बुकमा चाहिँ 5,000 छुट्यो हैन, एक साइड मात्रै गल्ती भएको छ, त्यसले गर्दाखेरि मेरो ट्रायल ब्यालेन्सको डिसएग्रीमेन्ट भयो होला। त्यो डिसएग्रीमेन्ट भएको हुनाले मैले सस्पेन्स खोले होला। हेन्स मैले ठीक गर्दाखेरि अब के गर्नु पर्यो? बिल्स रिसिभेबललाई त ठीक गर्ने, तर डबल एन्ट्री बनाउनको लागि अर्को कम्पेन्सेटिङ आइटम के राख्ने? सस्पेन्स अकाउन्ट डेबिट साइडमा, अनि ठीक गर्दाखेरि बिल्स रिसिभेबल डेबिट गर्ने अनि सस्पेन्सलाई क्रेडिट गरिदिने। भेरी गुड है, बुझ्नुभयो सलिना शाही? बुझ्यो सर। नडराउनुस् है, म कुनै यहाँ ड्रागन छुइन है। एकदम क्लासमा चाहिँ केही डाउट छ भने निर्भिक्क भएर सोध्नुस्। डाउटलाई क्यारी गर्नुहुन्छ भने इट वुड बी इम्प्याक्टिङ यु इन द फ्युचर, बिकज यो कुराहरू भोलिको दिनमा फेरि जसो तसो तपाईले मानु फाउन्डेसन पास गरे पनि अब गएर फेरि सीए इन्टरमा यो कुरा रिपिट हुने कुरा होइन। यो फाउन्डेसन हो, बेसिक हो, बेसिक त्यहाँ फेरि पढाइदैन।
र अहिले नै क्लियर भएन भने भोलिको दिनमा त्यो अप्ठ्यारो हुन्छ। सो अहिले नै एकदम निर्विक्क भएर सोध्नु। सो म के गर्छु, रेक्टिफिकेसन अफ एरर को च्याप्टरमा तपाईहरुलाई लगे। मैले अब 10-15 मिनट चाहिँ बीचमा अर्को लिन सक्दिन, ब्रेक गर्यो भने क्लासै ब्रेक हुन्छ। So what I will be doing, I will be showing you on screen and I will be discussing so that at least यो त पुरा स्टेजहरु भनिरहेछ कसरी के हुन्छ भनेर। यही कुराहरु हामीले डिस्कस गर्यौं नि, कस्तो कस्तो एररहरु हुन्छ। तीन तरहको मेनली हुने भनेको त्यो 3 टाइपको एरर हो। कहिले ओमिसनहरुलाई कम्पेन्सेट भइरा हुन्छ, कहिले कमिसन कम्पेन्सेट भइराछ, हैन? पार्शियल ओमिसन छ कि कम्प्लिट ओमिसन छ, कस्तो एररले चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराहरु तपाईहरुले थ्योरेटिकली पढ्नु होला, हैन? त्यसैलाई नै रिलेट गर्नको लागि प्रिन्सिपलका एरर, कमिसन कम्पेन्सेटिङ एररहरु, क्लरिकल एरर म्यानेज, यो क्लासिफिकेसन पनि हामीले जुन गर्यौं, कसले चाहिँ ट्राभलर्सलाई इम्प्याक्ट गर्छ, कसले गर्दैन भन्ने कुराहरु पनि यो चार्टबाट बनाएर कोसिस गरिरहेको छु है। म एउटा इलस्ट्रेसन तपाईहरुको सामने पढ्न गए। हेर्नुस् के लेखेको छ, इलस्ट्रेसन 1 स्क्रिनमा आइरहेछ। इलस्ट्रेसन 1 आइरहेछ सर, आइरहेछ। ल, how would you rectify the following errors in the books of Rama and Company? The total of purchase book has been undercast by 100 rupees. पूरे क्वेशन पढे कम से कम तलतिर आएर तपाई हेर्नुस् यो क्वेशनमा ट्रायल ब्यालेन्स बनाइसकेपछिको हो कि ट्रायल ब्यालेन्स बनाउनु भन्दा पहिलेको हो कि के चाहिँ स्टेज त्यो भन्ने कुरा क्वेशनले इन्डिकेट गरेको हुनुपर्छ। छैन भने हामीले यस्तो एररलाई रेक्टिफाई गर्दाखेरि एजम्पसन ल्याउला कि assuming that these rectifications are carried out in a stage where trial balance are not yet prepared or in a stage where trial balance has already been prepared. के assumption लिनुहुन्छ त्यस assumption को आधारमा मात्रै तपाई त्यसको रेक्टिफिकेसन एन्ट्री क्यारी गर्नु है। मानौ यो स्टेज 1 छ भने या स्टेज 2 छ, स्टेज 1 भएको भए के गर्थ्यौ, स्टेज 2 भएको भए के गर्थ्यौ। पहिलो रेक्टिफिकेसन है, the total of purchase book has been undercast by 100. मेरो पर्चेज बुक 100 रुपैयाँले कम जोडिएको छ, टोटलिङ गर्दाखेरि 100 रुपैयाँ कमले जोडिदिएको छु म। यसको रेक्टिफिकेसन स्टेज 1 मा भएको भए के गर्थ्यौ, पर्चेज अकाउन्टलाई डेबिट गर्थे। पर्चेज अकाउन्टमा गएर सिधा 100 रुपैयाँले डेबिट गर्दिन्थ्यो। यही स्टेज 2 मा भएको भए स्टेज 2 मा सस्पेन्स अकाउन्ट बनाउँथे अनि 2 सस्पेन्स अकाउन्ट गर्थे। सस्पेन्स अकाउन्टलाई क्रेडिट गर्थे। एन्ट्री मात्रै भन्नुस् न, एन्ट्री मात्रै भन्नुस् के गर्नुहुन्छ। पर्चेज अकाउन्ट डेबिट टु सस्पेन्स अकाउन्ट है। सबैलाई क्लियर छ यो कुरा? कोही छ जसलाई यो क्लियर भइरा छैन? अर्जुन भुजेल, अर्जुन मेरे करण अर्जुन आएंगे। अर्जुन चलो चला ही गया आने की जगह पे। कोई अर्जुन अनम्यूट गर्नुस् न, अनम्यूट। अर्जुन पनि छैन क्लासमा। विवेक हजुर सर। अर्जुन आ गया। आगे अर्जुन कहाँ? अर्जुन बोला ही नहीं। हाँ अर्जुन आया, बोला। हाँ अर्जुन, हाँ क्लियर छ नि? परचेज टु सस्पेन्स अकाउन्ट। ल ल अर्को द सेल्स रिटर्न, द रिटर्न इनवर्ड बुक। रिटर्न इनवर्ड भनेको के हो? सेल्स रिटर्न हैज बीन अंडरकास्ट बाय 50 रुपीस। अब यसको रेक्टिफिकेसन के गर्नुहुन्छ? सर सेल्स रिटर्नलाई क्रेडिट गर्दिनु। अंडरकास्ट भयो नि हजुर, अनि त्यसलाई बढाउनको लागि फेरि त क्रेडिट गर्यो अनि त बढ्छ नि। ए सरी, सेल्स रिटर्न डेबिट हुन्छ। सरी सर, अलि कन्फ्युज। सेल्स रिटर्न डेबिट हुन्छ अनि अंडरकास्ट भयो भने सस्पेन्सलाई क्रेडिट गर्ने। हो यही फर्स्ट स्टेजमा छ भने सेल्स रिटर्न अकाउन्टलाई डेबिट मैले 50 रुपैयाँले बढाइदिने। सेकेन्ड स्टेजमा छ भने सेल्स रिटर्न अकाउन्ट डेबिट टु
त्यो Suspense सस्पेन्स account. account. Mhm. Point number 3 पढ्नुस्. Point number 3. के छ point number 3 मा? A sum of 250 written off as depreciation on machinery has been debited to depreciation, has not been debited to depreciation account. मतलब normally depreciation को Omission chapter है normally depreciation को chapter तो पढ़ने वाले थे और ले कि नहीं पढ़ा हजुर पढेको छु तो हम लोग पढ़ा है depreciation charge करते हैं तो एसेट के अकाउंट में बाय depreciation करके लिखते हैं ना, और उसके बाद उस depreciation को depreciation अकाउंट में जाके पोस्ट कर देते हैं. तो क्या बोल रहा है, डेप्रिसिएशन जो आपने 250 रुपया चार्ज किया मशीन में, वो डेप्रिसिएशन अकाउंट में छूट गया, डेप्रिसिएशन अकाउंट में छूटा है, तो क्या करना पड़ेगा रेक्टिफाई करते समय? डेबिट करेंगे सर. डेप्रिसिएशन अकाउंट को डेबिट कर देंगे 250. सस्पेंस अकाउंट क्रेडिट करेंगे अगर स्टेज 2 में, स्टेज 2 मा हुँदा यदि स्टेज 1 मा छ भने मात्रै डेप्रिसिएशन अकाउंट मा गएर 250 रुपैयाँ डेबिट गर्नु. भेरी गुड. ल अर्को भन्नुस्. A payment of 75 for salaries to Mohan has been posted twice to salaries account. अब बताओ. अब एकचोटी क्रेडिट गर्नु. सो मैले दुई चोटी 75 रुपैयाँ सैलरी अकाउंट में डेबिट कर दिए भने एक चोटी के गर्नु पर्यो? क्रेडिट गर्ने. स्टेज फर्स्ट मा छ भने सर क्रेडिट गर्ने 75 रुपैयाँलाई 75 ले क्रेडिट गर्दिनु. स्टेज 2 मा छ भने स्टेप 2 मा छ भने सस्पेन्स अकाउन्टलाई डेबिट गर्ने 75 रुपैयाँले अनि सैलरी अकाउंटलाई क्रेडिट गर्ने 75. क्लियर? यस सर. ल पॉइंट नंबर 5. A total of bills receivable book 1500 has been posted to the credit of bills receivable account. गलती कर गया ना. Bills receivable account debited by 3000. हो किन मैले 1500 रुपैयाँ बिल्स रिसिभेबल को डेबिट बिल्स रिसिभेबल अकाउंट को डेबिट गर्नु पर्ने थियो, तर मैले 1500 को ठाउँमा 1500 क्रेडिट गरिदिए. अब ठीक गर्नको लागि त 3000 ले डेबिट गर्नु पर्छ नि मात्रै ठीक हुन्छ, अनि इक्वल हुन्छ. यस सर. हो. सो त्यसै कारणले गर्दा हामी बिल्स रिसिभेबल अकाउन्टलाई 3000 ले डेबिट गर्दिने है. फर्स्ट स्टेज मा छ भने एक ठाउँमा मात्रै गरेर ठीक गर्ने. यदि डबल एन्ट्री बनाउनु पर्ने स्टेज 2 को सिचुएसन छ भने बिल्स रिसिभेबल अकाउंट डेबिट 3000 टू सस्पेंस अकाउंट 3000. क्लियर है सब लोग? कोई है जिसको क्लियर नहीं है? सलीना साई क्लियर छ नि? पॉइंट नंबर 5 भर्खरै मैले बिल्स रिसिभेबल सँग सम्बन्धित नै तपाईलाई सोधेको थिए सुरुमा. क्लियर छ सर. ओके गुड. पॉइंट नंबर 6. An amount of 151 for a credit sale to Hari, although correctly entered in sales book, has been posted as 115. सेल्स बुक मा 151 नै लेख्यौ, तर पोस्ट कहाँ हुन्छ भन्नुस् त? इन्डिभिजुअल ट्रान्ज्याक्सन्स कुनै पनि सब्सिडियरी बुक्सबाट इन्डिभिजुअल लाइन को पोस्टिङ कहाँ हुन्छ? कहाँ हुन्छ भन्नुस्? डेटर को अकाउंट में हुन्छ कि हुँदैन? मैंने अभी जस्ट बताया था ना यहाँ पे. कहाँ गया भाई स्पूटलाइट? था मैंने ए लाई सेल्स गरेँ, यहाँ ए लाई सेल्स गरेँ, फेरि बी लाई सेल्स गरेँ. टोटल चाहिँ सेल्स अकाउंट में पोस्ट हुन्छ, तर इन्डिभिजुअल आइटमहरु कहाँ पोस्ट हुन्छ? इन्डिभिजुअल लेजर में पोस्ट हुन्छ. ए को यो टोटल कहाँ पोस्ट भइराछ? ए अकाउंट में भइराछ. बी को यो 4000 कहाँ पोस्ट भइराछ? बी को अकाउंट में पोस्ट भइराछ. अब यो तपाईको क्वेशनले के हिन्ट दिइराछ? 151 रुपैयाँ को पोस्टिङ भएन रे. इसको मतलब गलती हरि को खाता में भएको होला कि गलती सेल्स अकाउंट में भयो होला? हरि में. त्यसरी बुझ्नु जरुरी छ. यही टोटलिङ को गलती को पोस्टिङ भएको भए सेल्स अकाउंटलाई प्रभाव गरेको हुन्थ्यो, त्यसैले सेल्स अकाउंटलाई ठीक गर्थे. यहाँ एउटा भनिएको छ एन अमाउन्ट अफ 151 फॉर क्रेडिट सेल्स टू हरि, सही इन्टर भएको अमाउन्ट तर पोस्ट गर्ने बेलामा गल्ती भयो भने त्यो ट्रान्ज्याक्सन को एउटा इन्डिभिजुअल ट्रान्ज्याक्सन को कुरा गरिरहेछ. यसको पोस्टिङ कहाँ हुन्छ? हरि को खातामा. अब हरि को खातामा 151 हुनुपर्ने ठाउँमा 115 भइरहेछ भन्नुस्. त्यो हरिलाई अब सेल्स को कुरा छ भने हरिलाई त डेबिटै भयो होला, तो हरिलाई डेबिट गर्नु पर्थ्यो 151, तर हरिलाई मैले कति डेबिट गर्दिए? 115. अब कति अमाउन्टले बढाएर डेबिट गर्नु पर्यो? हरिलाई डेबिट गर्ने 36.
सो हरिको खातामा गएर 2 36 है डेबिट हरिको खातामा गएर 2 रेक्टिफिकेसन लेखेर 36 रुपैयाँ डेबिट साइडमा हाल्दिनु। फर्स्ट स्टेजको छ भने, सेकेन्ड स्टेजको छ भने हरि अकाउंट डेबिट 36 टू सस्पेंस अकाउंट। क्लियर है? हाँ सर। इसलिए अकाउंटिंग प्रोसेस का ज्ञान अगर सही से है आपको ना, तो कोई भी रेक्टिफिकेशन मिस्टेक नहीं होगा। ध्यान रखना, एक तो गलती है, गलती को ठीक करने का एंट्री आपको बोला गया, वो भी आप गलती कर दोगे तो बहुत गलत बात होगा ना। आपको तो इसलिए बोला गया है कि ठीक करो, अब ठीक वाला एंट्री भी आप गलत करोगे तो फिर तो एग्जामिनर तो गुस्सा करेगा ही आपको। पॉइंट नंबर 7, discount allowed to Satish 25 has not been entered in the discount column of cash book. तो कैश बुक को डिस्काउंट कॉलम में याद करो, डबल कॉलम ट्रिपल कॉलम कैश बुक और पढ़ने बात से पढ़ा है कि नहीं? तो जब किसी को हम डिस्काउंट देते हैं तो उसको हम लोग कहाँ करते हैं? डेबिट साइड के डिस्काउंट कॉलम में हम लोग एंट्री करते हैं कि नहीं करते हैं? हाँ करते हैं सर। हाँ, वहां पे एंट्री करना छूट गया, लेकिन कॉमा देने के बाद क्या, फुल स्टॉप देने के बाद क्या लिखा हुआ, वैसे वहां कॉमा होना चाहिए। द अमाउंट हैज बीन पोस्टेड करेक्टली टू द क्रेडिट ऑफ हिज पर्सनल अकाउंट। तो सतीश से डिस्काउंट, सतीश को डिस्काउंट दिया तो सतीश के क्रेडिट में तो आपने लिख दिया, लेकिन डिस्काउंट कॉलम में आपने नहीं लिखा। कैश बुक में डिस्काउंट कॉलम में नहीं लिखने का प्रभाव क्या होगा? उसका टोटलिंग में भी नहीं आया होगा, और टोटलिंग में नहीं आया इसका मतलब मेरा डिस्काउंट अलाउड अकाउंट में मिस हो गया वो अमाउंट। हाँ हो गया सर। अब ठीक क्या करना पड़ा बताओ? डिस्काउंट अलाउड अकाउंट डेबिट कर देना वो। डिस्काउंट डिस्काउंट अलाउड अकाउंट को डेबिट साइड में गएर 25 रुपैयाँ। यदि स्टेज 1 को छ भने, स्टेज 2 को छ भने डिस्काउंट अलाउड अकाउंट डेबिट टू सस्पेंस अकाउंट 25 रुपये। क्लियर? चलो पार्शियल हो गया सर तो। आंसर देख लेना, आंसर देख लेना, आंसर देख लेना। हाँ सर। आंसर में हम लोग नहीं जाते। सर मैं एक ही सर हूँ, 2 सर नहीं हूँ। हाँ बोलो। The amount has been posted correctly to the credit of his personal account भन्नाले कसले त्यो बुक मेन्टेन गर्नले त्यो सतीशले गर्यो हैन? हैन, अरे सतीशलाई मैले डिस्काउन्ट दिएको छु भने मैले सतीशको खाता पनि बनाएको हुन्छ आफ्नो बुक्समा, मैले सतीशको खातामा डिस्काउन्ट पोस्ट गरिदिए करेक्टली, तर डिस्काउन्ट अलाउडमा मैले कलममा चाहिँ मिस गरिदिए। त्यो भनिरहेको छ। क्लियर है भाइ श्याम? हाँ सर। चलो जी, इलस्ट्रेशन 2 भी अभी लगाते पढ़ ही लेते हैं, है ना। मैं आज बोर्ड अभी नहीं यूज कर रहा हूँ, नहीं तो फिर 5, 7, 10 मिनट के लिए फिर मुझे रीस्टार्ट करना पड़ेगा लैपटॉप। इसमें एक प्रॉब्लम क्या है इस इलेक्ट्रॉनिक बोर्ड में कि लिखते लिखते कभी फास्ट में अगर कुछ लिख दिया ना तो इसका प्रोग्रामिंग हिल जाता है। तो प्रोग्रामिंग हिलता है तो ये ब्लैंक ब्लिंक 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 करने लगता है, इसलिए मैं उस चीज को दोबारा यूज नहीं कर रहा हूँ। नेक्स्ट क्लास में करेंगे फिर से। ला इलस्ट्रेशन 2 क्विकली पढौं, एकदम फास्ट रेपिड फायर छ। माइन्डमा यसको आन्सर फटाफट आउनु पर्यो। मैले जसलाई सोधिरहेको छैन, जसको नाम लिइरहेको छैन त्यसको माइन्डमा पनि आउनु पर्यो। जसले बोलिरहेको छ उसको माइन्ड, उसले त भनेकै सुन्नुहुन्छ तपाई, तर आफ्नो माइन्डमा पनि सोच्नुस् है। नम्बर 1, द फलोइङ एरर्स वर फाउन्ड इन द बुक्स इन द बुक अफ राम प्रसाद एन्ड सन्स, गिभ नेसेसरी इन्ट्रीज टु करेक्ट देम। है, यो पनि क्वेशनले भनेन कुन स्टेजमा गर्ने, तर मानौ हामी स्टेज 1 र स्टेज 2 दुवैको हिसाबले सोचिरहेको छौँ, त्यस अनुसार हामीले सोचौँ। रुपीज 500 पेड फॉर फर्नीचर परचेज हैज बीन चार्ज टू ऑर्डिनरी परचेज अकाउंट। अब बताओ, फर्नीचर अकाउंट डेबिट टू फर्नीचर को डेबिट, परचेज को क्रेडिट। पहिला गल्ती के भएको छ त्यो सोचौँ हामी। मैले फर्नीचरलाई डेबिट गर्नु पर्ने थियो, त्यसको ठाउँमा मैले फर्नीचर अकाउन्ट डेबिट हुनु पर्छ, परचेजलाई डेबिट गर्दिएको छु। जे गल्तीले भएको त्यसलाई ठीक गर्नलाई क्रेडिट गर्नु पर्यो र फर्नीचरको अकाउन्ट डेबिट हुनु पर्यो। रेक्टिफिकेसन वुड बी फर्नीचर अकाउंट डेबिट टू सस्पेंस अकाउंट और परचेज अकाउंट। अरे बाबा, इसको तो फर्स्ट स्टेज में ही 2 अकाउंट को ठीक करना पड़ रहा है ना, और एक अकाउंट को डेबिट करके ठीक करना पड़ रहा है, दूसरे अकाउंट को क्रेडिट करके ठीक करना पड़ रहा है। तो डबल एंट्री तो बना पा रहे हो ना फर्स्ट स्टेज में ही। क्या एंट्री डाल के बना पा रहे हो? फर्नीचर अकाउंट डेबिट परचेज अकाउंट टू परचेज। फर्स्ट स्टेज में जब फर्नीचर टू परचेज भइरहेछ भने सेकेन्ड स्टेज में जाँदाखेरि त्यही एन्ट्री क्यारी गर्ने। सेकेन्ड स्टेज में एन्ट्री तब मात्रै चेन्ज हुन जान्छ जब त्यहाँ डबल एन्ट्री बनिरहेको हुँदैन फर्स्ट स्टेज में। त्यस्तोको लागि सेकेन्ड स्टेज में सस्पेन्सको एक्जिस्टेन्स हुन्छ।
यो यस्तो गल्ती हो जसले ट्रायल ब्यालेन्सलाई गल्ती मिलाउनमा भन्छु यो गल्तीले ट्रायल ब्यालेन्स मेरो म्याच गर्यो यदि ट्रायल ब्यालेन्स बनाउन गयो भने ट्रायल ब्यालेन्स म्याच गर्छ कि गर्दैन यसमा त म्याच गर्छ सर गर्छ 500 रुपैयाँको फर्निचर परचेजलाई मैले परचेज एकाउन्टमा हाल्दियो भने मेरो परचेज एकाउन्ट डेबिट भयो इन्स्टेड अफ फर्निचर एकाउन्ट डेबिट ट्रायल ब्यालेन्स त तर पनि म्याच गर्छ नै ट्रायल ब्यालेन्स म्याच गर्छ भने त्यहाँ सस्पेन्स एकाउन्ट खुल्ने सम्भावना छैन पर्यो भने चाहे ट्रायल ब्यालेन्स बनाएपछि गर्ने कि ट्रायल ब्यालेन्स बनाउनु भन्दा पहिला गर्ने ठीक त त्यही गर्नु पर्यो नि डबल एन्ट्री पास गरेर हो सर क्लियर छ यस सर मनीष क्लियर है यस सर बोलिरह्यो ना मनीष हो सर बोलिरहेछ भेरी गुड ल point number 2 repairs made were debited to building account 50 रुपैयाँ यो पनि त्यो गल्ती छ यसले ट्रायल ब्यालेन्सले फरक परेन होला मैले रिपेयर गरिरहेको छु भने रिपेयर एकाउन्टलाई डेबिट गर्नुपर्ने ठाउँमा मैले बिल्डिङलाई डेबिट गर्दिए ट्रायल ब्यालेन्स तर पनि म्याच गर्छ के गर्नु पर्यो भने के गर्ने बिल्डिङलाई कम गर्दिने रिपेयरलाई डेबिट गर्दिने रिपेयर्स टु बिल्डिङ एकाउन्ट चाहे त्यो स्टेज 1 को होस् चाहे त्यो स्टेज 2 को होस् point number 3 क्या है पॉइंट नंबर 3 में an amount of rupees 100 withdrawn by the proprietor for his personal use has been debited to trade expense account ल देखो ड्राइङ एकाउन्ट डेबिट टु ट्रेड एक्सपेन्स एकाउन्ट दुवै स्टेजमा सेम हुन्छ हो सर दुवैमा सेम यस सर ड्राइङ हुनु पर्थ्यो डेबिट त मैले ट्रेड एक्सपेन्सलाई डेबिट गरिदिए त ट्रेड एक्सपेन्सलाई घटाउनु पर्यो क्रेडिट गरेर यस क्रेडिट गरेर ड्राइङलाई डेबिट गर्ने रुपीस 100 paid to rent debited to landlord's account के भयो यसको भन्नुस् रेन्टको पेमेन्ट मैले ल्यान्डलर्डलाई गरेको छु भने रेन्ट एकाउन्टलाई नै डेबिट गर्नु पर्थ्यो मैले ल्यान्डलर्डलाई डेबिट गर्दिए एन्ट्री के गर्ने फेरि रेन्ट टु ल्यान्डलर्ड एकाउन्ट दुवै स्टेजमा point number 5 salary rupees 125 paid to a clerk due to him has been debited to his personal account मैले क्लर्कलाई स्यालेरी दिनु पर्ने थियो ड्यू भइसकेको थियो त्यो स्यालेरी मैले उलाई पे गर्दिए तर स्यालेरी पे गर्दाखेरि स्यालेरी एकाउन्ट डेबिट हुनु पर्ने ठाउँमा ड्राइङ एकाउन्ट गराएछ हैन उसको पर्सनल एकाउन्टमा स्टाफको एकाउन्टमा नाम लेख्यो क्लर्कको एकाउन्टमा क्लर्कको नामको सो क्लर्कको नाममा डेबिट गर्दिए जबकि गर्नु पर्थ्यो स्यालेरी एकाउन्ट रेक्टिफिकेसन कसरी गर्ने त स्यालेरी एकाउन्ट डेबिट टु क्लर्क एकाउन्ट है ल चाहे सेकेन्ड स्टेजको होस् त्यसमा पनि त्यही काम गर्ने 6 नम्बरको कुरा गरौँ रुपीस 100 received from Shah and Company SHH and Company has been wrongly entered from Shaw and Company SHH and Company को बाट पैसा पाएको छ उलाई गर्नु पर्ने ठाउँमा गल्तीले SHAW लाई गर्दिए के गर्ने हामीले जब कसैलाई क्याश रिसिभ गर्छौं भने त्यो पार्टीलाई क्रेडिट गर्छौं हैन सो मैले SHH लाई क्रेडिट गर्नु पर्ने ठाउँमा SHAW लाई क्रेडिट गर्दिएको छु ठीक गर्नलाई के गर्नु पर्यो सो एन्ड कम्पनीलाई डेबिट गर्दिन अनि शाह एन्ड कम्पनीलाई क्रेडिट गर्ने यस सो एन्ड कम्पनीलाई गल्तीले क्रेडिट भएको छ त्यसलाई ठीक गर्नलाई डेबिट गर्दिन र शाह एन्ड कम्पनीको क्रेडिट हुनु पर्ने छुटेको छ त्यसलाई क्रेडिट गर्दिन क्लियर है ल point number 7 rupees 700 paid in cash for a typewriter was charged to office expense account typewriter त मेरो क्यापिटल एक्सपेन्डिचर हो नि यो सेट हो मैले टाइपराइटर एकाउन्टलाई डेबिट गर्नु पर्थ्यो तर मैले एक्सपेन्सलाई डेबिट गरिदिएको छु ठीक गर्नलाई के गर्ने त टाइपराइटर एकाउन्टलाई डेबिट गर्ने टु अफिस एक्सपेन्स भेरी गुड चाहे त्यो जुनसुकै स्टेजको होस् है यस सो यसरी तपाईहरुले अब दिने केही इलस्ट्रेशन्सहरु पढ्नु होला स्टेज 1 र स्टेज 2 को जति पनि छ नि तपाई गर्न सक्नुहुन्छ स्टेज 1 र स्टेज 2 दुवैको जति पनि अब तपाईले दिमाग लाउनु छैन स्टेज 1 टाइपराइटर एसेट हो कि क्यापिटल हो कि एसेट हो क्यापिटल एक्सपेन्डिचर भने के कुनै फिक्स एसेट्स किन्दाखेरि पनि पैसै तिर्छौं हामी तर त्यस्तैलाई हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौं तर नर्मल खर्चहरु गर्नको लागि एक्सपेन्डिचर गर्दाखेरि त्यसलाई रेभेन्यू एक्सपेन्डिचर भन्छ त्यसलाई पीएल अकाउन्टमा एक्सपेन्सको नोमिनल जस्तै ट्रिट गर्नुपर्छ लगता है आप लोगों ने रेवेन्यू और कैपिटल को डिफरेंसेस कैपिटल एक्सपेन्डिचर वर्सेस रेवेन्यू एक्सपेन्डिचर यो बेसिक्स छुट्या जस्तो लाग्छ मलाई है पढिसकेको छु हो
बढ़िया है सर। टाइपराइटर भनेको एसेट हो नि। अब तो खैर टाइपराइटर कोई नहीं खरीदता, जमाना बदल गया है ना। लेकिन जब टाइपराइटर खरीदता था लोग एकदम फास्ट टाइपिंग सीखता था, खट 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 खट, याद है कि भूल गए? नायक में है, नायक मूवी में आएर जो अभी है कि नहीं है सर वो? नायक मूवी में। अभी भी पुराने लोग को उसी में कंफर्टेबल है, तो कहीं कहीं कुछ कुछ लोग रखता है। नायक मूवी में बोलते हो। ये बागवान मूवी नहीं देखा? बागवान, हाँ बागवान, अमिताभ बच्चन का, अमिताभ बच्चन, हाँ अमिताभ बच्चन, सलमान खान। अमिताभ बच्चन उसके कैफे में, जो प्रेस ट्रैवल के कैफे में, मोटा भाई वाला कैफे में बैठता है, तो वहां पे नहीं देखते, वो अपना वो दिखता रहता है, खट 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 मारता रहता है। हाँ सर, हाँ। दैट इज एसेट। सो यस्तो पर्चेज गर्दाखेरि फर्निचर जसरी पर्चेज गर्नुहुन्छ, अफिस इक्विपमेन्ट पर्चेज गर्नुहुन्छ भने अफिस इक्विपमेन्टको एसेटमा डेबिट गर्नुहुन्छ नि, गल्तीले एक्सपेन्समा डेबिट भएको छ भने त्यसलाई ठिक गर्नु है। ल आजलाई यतिकै राखौँ। अनि तपाईहरुले स्टेज 1 र स्टेज 2 को सबै रेक्टिफिकेसनको इन्ट्रिजहरु तपाई एटलिस्ट इलस्ट्रेसनहरु हेरेर आउनु होला। त्यसमा भएको कुनै डाउट छ भने डिस्कस गर्छौं अनि त्यसपछि अगाडि हामी बढ्नेछौं। ओके सर। ओके, टेक केयर, स्टे सेफ।